यहाँ अब हाम्रो योभन्दा अगाडि हामीले एउटा तय गरेको कार्यक्रम अनुसार आज हाम्रो देवराज सुवेदी गुरुबाट हामी श्रीमद् भागवत गीताको चाहिँ रसपान गर्नेछौँ यो सत्सङ्गमा। गुरु देवराज गुरु, अब हजुरले आफ्नो समय लिनुहोला। हस्, धन्यवाद। व्यास विशाल बुद्धे फुल्लारविन्दायत पत्र नेत्र येन त्वया भारत तैलपूर्णा प्रज्वालितो ज्ञानमयः प्रदीप एवं कंसचाणूरमर्दनम् देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्जत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ओम शान्तिः शान्तिः शान्तिः। यस यो वैदिक दर्शन को विवेचन र श्रीमद् भगवत गीता में विशेष केन्द्रित भएर श्रीमद् भगवत गीता को माध्यमबाट हामीहरूलाई सुलभ भइरहेको छ। यस पवित्र सत्सङ्गमा गीता सत्सङ्गमा समुपस्थित यहाँहरू सम्पूर्ण दिव्य आत्मा पवित्र महानुभावहरू यहाँहरू सबैलाई हार्दिक स्वागत अभिनन्दन गर्दै र विशेष यस कार्यक्रमलाई अगाडि बढाएर एउटा सत्सङ्गको महत्त्व, पूर्वीय दर्शनको सभ्यता र यहाँको दर्शन ज्ञान विज्ञानलाई जनमानसमा पुर्याउनका लागि एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको यो उज्जवल फाउन्डेसन र विशेष गरी उज्जवल सर यहाँकै सक्रियता मैले देखिरहेको छु। यहाँलाई विशेष कृतज्ञता यहाँप्रति विशेष धन्यवाद यहाँलाई ज्ञापन गर्दै अब यो हाम्रो एउटा अन्तर्क्रियात्मक किसिमको सत्सङ्ग नै यसलाई बनाऊ। यो एउटा सिधा प्रवचनात्मक हिसाबको भन्दा पनि एउटा अन्तर्क्रियात्मक नै यो हुँदाखेरि अलि बढी प्रभावकारी पनि हुन्छ। र हामीहरूले मैले पहिला पनि यहाँलाई अलिकति गीताको सुनाएको थिएँ। त्यहाँबाट पनि अगाडि नगरिकन त्यहाँभन्दा अगाडिपट्टि जान चाहन्छु। सबभन्दा पहिला पर्ने र यो बुझ्नु पर्ने कुराहरू छन् जसले गीता पढ्नका लागि हामीलाई जिज्ञासा पैदा गर्छ र गीता के हो भन्ने कुरा बुझ्नलाई अझै हामीलाई बढी चाहिँ भूमिका र महत्त्व उसको रहन्छ। त्यो हुनाले अब गीता बुझ्न भन्दा अगाडि सबभन्दा पहिला यो कृष्ण तत्व ईश्वर तत्वको विषयमा यो तीनटा तत्व के हो, एउटा अर्को यो जीव ईश्वर भित्र त्यो ब्रह्म तत्व पनि त्यही पर्छ। सबै भगवान ईश्वर भित्र सबै त्यही समेटिन्छ, एउटै तत्व हो। वेदान्तले त्यसलाई माया भन्छ र त्यो विभिन्न किसिमका भाषाहरू छन्। भगवानले पनि गीतामा प्रकृति भनेर भन्नुभयो। यो तीनटा, एउटा संसार सिधा भाषामा, एउटा संसार, एउटा ईश्वरको, यो तीनटा विषयमा पूर्ण दर्शन यदि तीनटा चीजको चर्चा गर्छन् दर्शनहरूले, यदि तीनटै चीजको चर्चा गर्छन्, तीनटा चीज भन्दा बाहिर कुनै पनि दर्शन जाँदैन। यो तीनटै चीजमा सारा दर्शनहरू यसैमा नै रहेका हुन्छन्, यसैमा नै अडिएका हुन्छन्। सबैको आधार भनेको यही हो। र अब जीव के हो, जीवको स्वरूप के हो, जीव संसारमा कसरी आएको छ, कसरी बाँधिएको छ, र अब
ईश्वर के हो, ईश्वरको स्वरूप कस्तो छ, ब्रह्मको स्वरूप कस्तो छ र ईश्वर र जीव बीचको नाता के हो, ईश्वर र जीव बीचको सम्बन्ध कस्तो हो, के हो, जसलाई जान्दाखेरि वेदले के बताए भन्दा यस्मिन् ज्ञाते सर्वमिदं ज्ञातम भवति भनेर वेदले बताए। जसलाई जान्दाखेरि यो सारा चिज जानिएको ठहर छ, सबै कुरा जानिएको हुन्छ भनेपछि अब त्यो ईश्वरलाई जान्दाखेरि, ब्रह्मलाई चिन्दाखेरि, त्यो आत्मालाई परमात्मालाई चिन्दाखेरि सारा विश्व ब्रह्माण्डका हर पदार्थ जानिन्छन् भने अब त्यस्तो कुरो जान्ने इच्छा गर्ने कि नगर्ने, अब हामीले जिज्ञासा गर्ने कि नगर्ने। जसलाई हामी त एउटा सानो सीमित कुरा एउटा जीवन पुरै खपाउँदाखेरि हामीले एउटा गीता पनि राम्रोसँग बुझ्न सक्दैनौँ। हामीले एउटा कुनै जस्तो इन्जिनियर विषयमा लाग्यौँ भनेदेखि त्यो विषयमा पनि हामी पारङ्गत हुन बडो मुस्किल छ। केही एक अंश प्राप्त गर्ने हो, त्यो क्षेत्रको त्यो विषयको हामीलाई एउटा थोपो एउटा बिन्दु प्राप्त हुने हो। त्यो हुनाले ज्ञानको क्षेत्र अथाह छ, यो महासागर हो। अब यहाँ कुनै पनि मान्छेले कुनै पनि सबै कुरा जान्छु भनेर लाग्दाखेरि त्यो सम्भव हुँदैन। त्यो भएको हुनाले गर्दाखेरि जान्नुपर्ने कुरा के हो, बुझ्नुपर्ने कुरा के हो, केलाई जान्दाखेरि जीवन सार्थक हुन्छ, केलाई बुझ्दाखेरि जीवन सफल हुन्छ, प्रसन्न हुन्छ, शान्त हुन्छ र पाउनु पर्ने कुरा के हो, यो विषयमा मनुष्यले गीता नपढिकन यो विषय, यो गीताको ज्यादै ठुलो स्थान हाम्रो पूर्वीय दर्शनमा छ। गीता शब्दको अर्थ रहस्यात्मिका विद्या, जसले रहस्यलाई बताउँछ, जो अत्यन्त गूढ रूपमा लुकी बसेको रहस्य जसले प्रतिपादन गर्छ, जसले व्यक्त गर्छ, त्यसको नाम हो गीता। र यो गीता आउने जीवको यथार्थ धरातललाई चिनाउने, परमात्माको यथार्थ स्वरूपलाई चिनाउने काम गर्ने भएको हुनाले र जीवको यो संसारको यथार्थतालाई यसले प्रकट गर्ने भएको हुनाले गर्दाखेरि गीता स्पष्ट, जस्तो अरू वेदहरू पढेर हामीले तत्त्वको निर्णय गर्न बडो मुस्किल पर्छ। वेद म आफैले वेदमा एउटा पिएचडी गर्न लागिरहेको छु, वेदमा मैले एमए सकेँ, आचार्य सकेँ, तर वेद पढेर त्यो तत्त्वको निश्चय गर्न धेरै मुस्किल छ, धेरै गाह्रो छ। यो गीता चाहिँ यति धेरै, जस्तो एउटा हाम्रो हिन्दू सनातन दर्शनको त यो एउटा प्राण भयो, हामी सबैको यसमा आदर छ, हाम्रो सबैको यसमा अत्यन्त सत्कार छ र गीताप्रति धेरैको जिज्ञासा पनि छ। तर यो हाम्रो एउटा हिन्दू समाजमा मात्रै नभएर, एउटा सनातन वैदिक समाजमा मात्रै नभएर यो गीता विश्वभरि नै, जस्तो यसले अरू धर्मावलम्बीका लागि पनि, अरू देश विदेशका भौतिकवादी मनुष्यहरूलाई पनि यसले ज्यादै आकृष्ट गरेको छ र यसप्रति सबैको जिज्ञासा पैदा भएको छ। एकचोटि गीता चाहिँ के रहेछ हेरौँ त भन्ने, जस्तो विश्वका जति दार्शनिकहरू भए ती सबैले कुनै न कुनै धारणा गीताप्रति व्यक्त गरेका छन् र गीता एउटा पूर्ण ब्रह्म परमात्माको त्यो वाणी भएको हुनाले गर्दाखेरि गीतामा यस्तो किसिमको पूर्णता देखियो। अब भगवान श्रीकृष्णलाई परब्रह्मको रूपमा, पूर्ण ब्रह्मको रूपमा प्रतिपादन गरिएको छ र त्यो देखिन्छ भने, किन परब्रह्मको जुन लक्षण शास्त्रले बताएका छन्, त्यो परब्रह्मको लक्षण के भने वस्तु बिना लक्षण र बिना प्रमाण कुनै पनि वस्तुको सिद्धि हुँदैन। त्यो वस्तु कसैले भन्दैमा, कसैले बोल्दैमा, कसैले प्रतिज्ञा मात्रै गर्दैमा त्यो वस्तुलाई हामी सत्य यथार्थ हो भनेर स्वीकार गर्न सक्दैनौँ, किनभने त्यसमा ठोस यथार्थ तथ्य प्रमाण चाहिन्छ र यथार्थ त्यसमा लक्षण चाहिन्छ। त्यो लक्षण र प्रमाणद्वारा मात्रै वस्तुको सिद्धि गर्न सकिन्छ, त्यो दुईटा नभइकन गर्न सकिँदैन। अब जस्तो परमात्माको विषयमा हाम्रो लक्षणहरू, धेरै लक्षणहरू बताइयो, तटस्थ लक्षण पनि बताइयो, स्वरूप लक्षणहरू पनि बताइयो र अब कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ भनेर ईश्वरको लक्षण गर्यो। जसले चाहँदाखेरि जे सुकै पनि गर्न सक्ने, जे सुकै पनि जसलाई जतिखेर जे बनाउन चाहन्छ त्यो बनाउन सक्ने, जसको सङ्कल्पले सारा संसार 1 मिनेटमा 1 सेकेन्डमा पुरै महाप्रलयमा विलिन पनि हुने, जसले चाहँदाखेरि मात्र फेरि संसार बन्न पनि सक्ने र जसको कृपा पर्दाखेरि मात्रै जीवले पनि उसलाई चिन्ने। फेरि संसार, हामी जो संसारमा परिरहेका छौँ, जो अहङ्कारले हामी जेलिएका छौँ, संसारमा बन्धनको मेन कारण के हो त भन्दा अहङ्कार हो। त्यो अहङ्कारलाई नष्ट गर्नु गीताको उद्देश्य हो। अहङ्कार नष्ट भयो भने, अभिमान नष्ट भयो भने संसारमा बन्धन केही पनि छैन, दुःख पनि केही पनि छैन। त्यो अहङ्कारले गर्दा र अभिमानले गर्दाखेरि संसारमा मान्छे बाँधिएका छन्, मान्छे बन्धनमा परेका छन्, जीव बन्धनमा बाँधिएको छ। यो जीवको बन्धन फुकाउने काम पनि त्यो ईश्वरको अनुग्रहले र ईश्वरको इच्छाले मात्रै हुन्छ भनेर यो धेरै आचार्यहरूले, धेरै ठुला विद्वानहरूले, महात्माहरूले त्यो किसिमको अनुभव गर्नुभयो र त्यही अनुसारको उहाँहरूले आफ्नो अनुभवलाई सुनाउनु पनि भएको छ। यसरी अब यो गीताले गर्ने के हो भन्दा, गीताले हामीलाई कर्तव्य सिकाउँछ,
हामीलाई कर्तव्यमा हिँड्न सिकाउँछ। गीताले भाग्न सिकाउँदैन, जीवनमा निराश हुन सिकाउँदैन। गीता राम्रोसँग बुझेको मान्छे जीवनमा आलस्य गरेर बस्न सक्दैन। गीता बुझेको मान्छे दुर्व्यसनमा फस्न सक्दैन। गीता बुझेको मान्छेले कसैलाई कपट गरेर छलछाम गरेर ठग्न सक्दैन। गीता बुझेको मान्छेले समाजमा त्यस्तो किसिमको विकृति विसङ्गतिलाई सहन गर्न सक्दैन। गीता एउटा त्यस्तो दृष्टि दिनेवाला ग्रन्थ हो। प्रत्येक समाजका मनुष्यहरू विभिन्न समस्याले जेलिएका छन्, अनेकौं तनावहरूले घेरिएका छन्। प्रत्येक क्षेत्रका मनुष्य जोसुकै हेरौँ, कुनै पनि त्यस्तो शान्त र स्थिर प्रसन्न चित्तवाला मनुष्य भेट्न बडो मुस्किल छ यदि उसमा आध्यात्मिक संस्कार छैन भने। एउटा उपनिषदमा एउटा प्रसङ्ग आउँछ, एउटा गुरु कहाँ एकजना शिष्य जान्छन्। ती गुरु कहाँ एउटा शिष्य, त्यो सत्यकाम भन्ने उनको नाम हुन्छ, उनी त्यहाँ पढ्न भनेर जान्छन्। त्यो पढ्न जाँदाखेरि गुरुले त्यहाँ के सोध्नुहुन्छ भने, तिमी त यसरी यति शोकरहित देखिएका छौ, प्रसन्न देखिएका छौ, कुनै पीडा तिम्रो हृदयमा देखिएको छैन, यति सुखी यति शान्त त केवल ब्रह्मज्ञानी मात्रै हुन सक्छ। अरु त्यसलाई छोडेर कोही पनि मान्छे संसारमा त्यस्तो किसिमको प्रसन्न र त्यस्तो किसिमको चाहिँ एउटा निशङ्क निश्चिन्त हुन सक्दैन। तिमीलाई कुन ज्ञान प्राप्त भएको छ जसले गर्दाखेरि तिमी यति प्रसन्न छौ भनेर गुरुले शिष्यलाई सोद्धाखेरि, हे गुरुदेव, मलाई हजुरको कृपाले गर्दा नै मलाई देवताहरूले साक्षात ज्ञान दिएका छन्, तर मलाई त्यो देवताहरूले दिएको ज्ञानमा पनि अझै कता कता कमी खड्किएको छ। त्यो हुनाले म हजुरकै शरणमा परेको छु र म विधिवत रूपमा हजुरबाट नै यो ब्रह्मको उपदेश र ब्रह्मको ज्ञान म प्राप्त गर्न चाहन्छु भनेर यसरी ती शिष्यले बताएका छन्। त्यो हुनाले एउटा ध्रुव सत्य कुरा के हो भने, हामीलाई त्यो दुःखलाई नै सुख ठान्नु त्यो अलगै कुरा हो। संसारमा सबै पदार्थहरू दुःखले भरिएका छन्, दुःखालय नशाश्वतम। र सबै ऋषि महर्षिहरूले, सारा सृष्टिका महापुरुषहरू, विवेक परायण मुनिहरू जति उत्पन्न भए ती सबैले हामीहरूलाई के देखाएका छन् भन्दा शान्तिको बाटो देखाएका छन्। शान्ति कसरी सुखी र शान्त, नित्य सुख र सुखी र नित्य शान्त यी कसरी हुन्छन् भन्ने विषयमा नै सबैको चिन्तन र त्यसैका लागि सारा यी मिठो सरस शब्दमा, सरल शब्दमा सबैले बुझ्ने धेरै गाह्रो छैन। गीताको अर्थ बुझ्नका लागि हलुका सामान्य संस्कृतको ज्ञान भएको, सामान्य संस्कृतको व्याकरणको अलिकति संस्कार भएको त्यस्ता किसिमका व्यक्तिहरूले पनि यो गीता बुझ्न सक्छन्। र गीता चाहिँ एउटा यो अपरिहार्य, यस्तो जीवनमा यस्तो अपरिहार्य ग्रन्थको रूपमा मैले यसलाई अनुभव गर्छु। यो जोसुकैले एउटा विद्यार्थी पनि निराश छ भनेदेखि त्यो विद्यार्थीलाई पनि यसले एउटा गति दिन्छ, त्यो निराशतालाई यसले हटाइदिन्छ। एउटा शासकले पढ्यो भनेदेखि उसको ठाउँमा गीताले त्यही किसिमको भूमिका निर्वाह गरेर उसलाई त्यही अनुसारको बाटो मार्ग निर्देशन गर्छ। र एउटा घर गृहस्थ गरेर बसेको व्यक्तिले पढ्यो भनेदेखि उसलाई त्यही अनुसारको मार्ग निर्देशन गर्ने, एउटा शिक्षकले पढ्यो भने त्यही अनुसारको मार्ग निर्देशन गर्ने, एउटा कृषकले पढ्यो भने त्यही अनुसारको मार्ग निर्देशन गर्ने। त्यो भएको हुनाले गर्दाखेरि यो गीताको विलक्षणता यसैमा छ। यसले सबैको जीवनमा मलम लगाउँछ, यसले सबैको जीवनको तनावलाई हटाउँछ र जीवन के हो, वास्तविकता के हो, जीवन के हो, जीवनको यथार्थता कहाँ छ भन्ने कुरा त्यो हामीलाई गीताले सिकाउँछ। र यो जस्तो गीता केवल अर्जुनको मात्रै समस्या भएर अर्जुनका लागि मात्रै उपदेश गरेको होइन, यो सम्पूर्ण मुमुक्षु जीवको, संसार तर्न चाहनेवाला जीवको, संसारबाट जो पार हुन चाहन्छन् ती जीवहरूको प्रतिनिधित्व गरेका छन् अर्जुनले। जो संसार बन्धनबाट तर्न चाहन्छन्, संसारको यो बन्धनमा परेको छु भन्ने कुरो जसलाई होस भयो, जसलाई चेतना भयो, सबभन्दा पहिलो कुरो त के छ भने मान्छेलाई बाँधिएको कुरा नै थाहा छैन। बन्धन भनेको के हो नि मान्छेले बुझेको छैन। बन्धन भनेको के हो, अब फुक्ने कहाँबाट हो, फुक्ने कसरी हो, र त्यो कसरी कसले फुकाइदिन्छ, यो विषयमा नै मनुष्य अनभिज्ञ भएको हुनाले गर्दाखेरि र यो विषयमा नै मनुष्यको त्यो चेतना नउग्रिएको हुनाले गर्दाखेरि मनुष्यले त्यो खास बन्धनमा फसेको छ, झन्भन्दा झन् गहिराइमा भासिँदै गइरहेको छ। र मनुष्यले त्यो आफूलाई त्यो संसारको वास्तविकतालाई र जन्म मरणको यो स्वरूपलाई बुझ्न नसकेको हुनाले मनुष्य संसारमा आसक्त हुन्छ। त्यो हुनाले संसारमा आसक्त हुन हाम्रो कवि लेखनाथ पौडेलले बडो मिठो कविता लेख्नुभयो, साह्रै गजब लाग्छ मलाई यो कविता। नजा नजा दुस्तर भाषमा नजा, म भित्र छु बाहिर छैन केही भनेर घन्क्यो फिर बाँसुरी घन,
तलाई मालुम छ यो कुरा मन। यसरी त्यो सुखको मूल स्रोत, शान्ति आनन्दको मूल स्रोत भनेको जीव आफै भित्र छ। तर समस्या के छ भन्दा इन्द्रियहरू चञ्चल भएको हुनाले र इन्द्रियहरू बहिर्मुखी भएको हुनाले गर्दाखेरि मान्छे बाहिर संसारमा बाहिरी पदार्थहरूमा सुखको लालसा राख्छ, सुखको इच्छा राख्छ, चाहना राख्छ। र त्यो भगवानको अवतार किन हुन्छ, एउटा रहस्य यो के बुझ्न योग्य छ भने मान्छेको जब असीमित कामनाहरू बढ्दै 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 जान्छन्, त्यो कामना बढेपछि मान्छे नास्तिक हुन्छ। इच्छा, आकांक्षा, चाहना, त्यो कामना तीव्र रूपमा मान्छेको बढ्दै गएपछि मान्छे नास्तिक हुने र मान्छेले पाप गर्ने भनेको त्यो काम क्रोध र लोभ, यो तीनटा कारणले मान्छे पापी बन्छ, मान्छे अधर्मी बन्छ, मान्छे चाहिँ कुबाटोतिर कुमार्गतिर प्रवृत्त हुन्छ। त्यो हुनाले मान्छे फस्ने कारण के हो भन्दा त्यो कामना हो। कामनाले मान्छे बाँधिन्छ, आशाले मान्छे बाँधिन्छ। आशा नगर्ने मान्छे संसारमा बाँधिँदैन, ऊ सर्वतन्त्र स्वतन्त्र हुन्छ, उसलाई कसैले बाँध्ने आँट गर्दैन, कसैले उसलाई कब्जामा लिने आँट गर्दैन। मान्छे बाँधिनको मूल कारण कामना हो। र गीताको उद्देश्य के हो भन्दा त्यो कामनाको यथार्थ स्वरूपलाई बताएर त्यो कामनाबाट मनुष्यलाई निष्कामतातिर लगेर कामनामा सुख छैन भन्ने यो कुरो देखाएर त्यो परम शान्तिको अनुभूति गराउनु, त्यो परम शान्तिको आस्वादन गराउनु र जीवन प्रतिको दायित्व बोध, जीवन केका लागि मिलेको हो, जीवनको उद्देश्य, प्रमुख प्रधान उद्देश्य के हो, प्रयोजन, प्रमुख प्रयोजन के हो। अरू गौण यो जस्तो हामीले घर बनाउनु चाहिँ, यो घर व्यवहार गर्नु, यो सबै कुरा यो के भित्र पर्छन्। हाम्रो मुख्य उद्देश्य नै यही भएदेखि यसका लागि त धेरै केही गर्नै पर्दैन। यो मुख्य उद्देश्य बिल्कुल यो हुन सक्दैन, यो मुख्य उद्देश्य होइन। मुख्य उद्देश्य हाम्रो के हो भन्दा परब्रह्मको साक्षात्कार। अर्जुनले अन्तिममा जुन स्थितिलाई प्राप्त गरे, नष्टोस् मोहस् मृत्युर्लब्धा भनेर उनले यो शब्द बडो ख्याल गर्न योग्य छ। तिनले के, अर्जुनले के भने हे भगवान, मेरो मोह नष्ट भयो, मेरो मैले वास्तविक स्मृतिलाई, वास्तविक ज्ञानलाई मैले प्राप्त गरेँ, मेरो सारा जिज्ञासाहरू शान्त भए, मेरो अब कुनै प्रश्न बाँकी छैन। अब प्रश्न बाँकी नहुने भनेको कहिले हुन्छ भन्दा जब मान्छे परिपूर्ण अवस्थामा पुग्छ। परिपूर्ण अवस्थामा त्यहाँ नपुगुन्जेलसम्म जहाँ अज्ञानको पहुँच छैन, जहाँ अविद्याको पहुँच छैन, जहाँ कुनै पनि अशान्तिको त्यहाँ पहुँच छैन, जहाँ दुःखको पहुँच छैन, त्यस्तो किसिमको जहाँ मृत्युको छाया पनि पुग्दैन र जहाँ जन्म मृत्युको यो दुःख भन्ने कुरो जहाँ छँदै छैन, त्यस्तो किसिमको स्थानमा पुर्याउनु यो गीताको उद्देश्य हो। गीता सबभन्दा संसारमा उत्कृष्ट हुनुको कारण किन के हो भन्दा गीताको स्पष्टता र गीता एउटा विषम परिस्थितिमा र भगवान श्रीकृष्णको महत्त्वलाई गीताले झल्काउँछ। अब जस्तो त्यो एउटा गीता प्रवचन गर्ने, गीताको उपदेश गर्ने, गीतालाई त्यहाँनिर चाहिँ त्यो व्यक्त गर्ने त्यो एउटा वातावरण परिवेश नै होइन। त्यो एउटा तुमुल वातावरण, त्यो एउटा भयावह परिस्थिति, शङ्ख बजेको छ, त्यहाँ ढङ्गुहरू गुन्जेका छन्, बाजाहरू बजेका छन्, युद्धको वातावरण छ, साराको हातमा हतियार छ, कसरी जित्ने भन्ने किसिमको चिन्तन छ, त्यो वीर रसले परिपूर्ण माहौल छ, वातावरण छ। अब त्यो परिस्थितिमा पनि यस्तो अचम्मको ज्ञान जसले विश्वलाई चमत्कृत गरिरहेको छ, संसारलाई उज्यालो बनाइरहेको छ र हामी साराको जीवन गीता बुझ्यौँ भनेदेखि जीवन बुझ्यौँ। धेरै कुरामा हामी लाग्नु, धेरै ग्रन्थ पढेर साध्य पनि छैन, छोटो जीवन छ, विघ्न अनेकौँ छन्, प्रपञ्चहरूमा फस्नु परेको छ, सबैको आफ्नो आफ्नो व्यवहार छ, आफ्नो आफ्नो किसिमको चाहिँ समस्याहरू छन्। त्यो सबै कुरा गर्नुपर्ने भावनाले यो चाहिँ अरू क्षेत्रका, अब विशेष संस्कृत पढ्ने व्यक्तिहरूले अलिक बढी पढ्लान्, अलिक बढी जान्लान्, त्यो पढेर जानेर पनि उनीहरूले फेरि आत्मालाई चिनिहाल्छन्, ईश्वरलाई चिनिहाल्छन्, जानिहाल्छन् भन्ने कुरा नि त्यो पनि होइन। र यो गीता ईश्वरलाई चिन्नका लागि कसैले, अब त्यो सबरीले के पढेका थिइन्, सबरीले कुनै एउटा अक्षर काहीँ गरेर गुरुकुल देखा त होइन। सबरी भन्दा प्यारो भगवानको कोही पनि भएन। अब भगवानले ऋषिलाई छोडिदिनु भयो, त्यो ऋषिको दरबारमा आश्रममा कुटीमा जानुपर्ने थियो नि, जसले त्यत्रो हजार वर्ष तपस्या गरेर बसिरहेका छन्, त्यत्रा ऋषिहरूलाई छोडेर जो निरन्तर ध्यानमग्न छन् उनीहरूलाई छोडेर त्यो सरल चित्तवाला, त्यो राम्रो न कुनै ठुलो जातमा उत्पन्न भएको, न कुनै ठुलो कुलमा उत्पन्न भए कि, अब त्यस्तो सबरीका भगवान किन जानु हो, यो विचार गर्न योग्य कुरा छ। ईश्वरले जो जति सरल हो उसलाई आफ्नो सत्ताको अनुभूति गराउँछ, आफ्नो अनुभूति उसलाई गराउँछ। जसको चित्त हृदय जति सरल छ, जति निश्चल छ, जति निर्मल छ, जति परिष्कृत छ, जति परिमार्जित छ,
त्यो हृदयलाई ईश्वरले आफ्नो सत्ताको अनुभूति गराउँछ, त्यसमा कुनै पनि सन्देह छैन, शङ्का छैन। अब गीताले निराशालाई हटाउँछ जीवनमा। सबभन्दा पहिलो सुरुवातै निराशालाई हटाउनुबाट भएको छ। गीताको सुरुवात अब मैले ऐन यहाँलाई के सङ्केत गरेँ भने जस्तो भगवान किन संसारमा आउनुभयो? गीता सुनाउनको लागि मात्रै आएको हो कि अरू पनि भगवानका केही काम छन् कि अरू पनि केहीका लागि किन परमात्मा यो संसारमा आउनुभयो? किनभने जब जीवका असङ्ख्य वासनाहरू, उसका कामनाहरू बढ्दै जान्छन्। कामना धेरै भइसकेपछि मान्छेले ईश्वर पनि देख्दैन, उसले यो लोक परलोक पनि विचार गर्दैन, शास्त्र पनि विचार गर्दैन, ऊ अन्धो जस्तो हुन्छ। धेरै कामासक्त मनुष्य, धेरै कामना भएको मनुष्य त्यो अन्धो जस्तो हुन्छ। उसले अरू कुरा देख्दैन, विचार गर्दैन। अब कसले हो ईश्वरको विषयमा बोल्ने? कसले हो गीताको विषयमा यथार्थ गीताको बुद्धि बताउने, गीताको रसलाई पान गराउने? कसले हो भन्दा जोसँग कामना कम छ। कामना पुरै निर्मूलै त पार्न कसैले पनि सकेका हुँदैनन्। अब जतिसुकै ठुलो ज्ञानी देखिए तापनि उसभित्र पनि सानो ठुला वासनाहरू, केही न केही त्यस्ता कामनाहरू, इच्छाहरू त रहेकै हुन्छन्। तर मात्रा कति छ भन्ने हिसाबले जस्तो चन्द्रमामा पनि छ दाग त, तर चन्द्रमाको दाग देखिँदैन, किनभने उसको समुज्जवल प्रकाशले त्यो दागलाई छोपिदिएको छ। त्यसै गरी अलिकति प्रकाश भएको, अलिकति ज्ञान भएको मान्छेको उसको दुर्गुणहरू, उसका दोषहरू, उसका ती चाहिँ केही विकारहरूलाई चाहिँ त्यो ज्ञानले, उसको गुणहरूले छोपिदिने भएको हुनाले गर्दाखेरि त्यो नदेखिए जस्तो हुन्छ, तर छन चाहिँ हुन्छ सबैमा। त्यो पूर्ण रूपमा निर्वासना, पूर्ण रूपमा निर्मूल हुने भने अब देखेको एउटा सुखदेव स्वामी हो, एउटा भरतजी हो। अब त्यहाँभन्दा बाहेक अब अरू को त्यो स्थितिमा पुगेका छन् त्यो भन्न बडो मुस्किल छ, जटिल छ। त्यो गीता एउटा योगीका लागि पनि। अब अहिलेको हाम्रो समाजमा के हुँदै गयो भने योग भनेको खालि केवल त्यो एउटा शारीरिक व्यायाम मात्रै, एउटा पेट घटाउने, भुँडी घटाउने, अनि यसो चाहिँ त्यो प्राणायामहरू गर्ने भन्नेतिर मात्रै गयो। अब गीताले यहाँनिर विषादलाई पनि योग बताइदिएको छ। अब अर्जुनजीको विषाद भनेको खेद, त्यो निराशा के, निराशा, तीव्र निराशा। त्यो निराशालाई पनि योग किन भनिदियो भने यो निराशाले, यो उनको चाहिँ यो यतिखेरको त्यो दुःखले के गराइदियो भने ईश्वरसँग भेट गराउने भूमिका एउटा निर्वाह गर्दैछ। अर्जुन भनेको एउटा सच्चा जिज्ञासुको नाम हो। सच्चा जिज्ञासु अर्जुन कोही बनेपछि कृष्ण त्यो कुनै न कुनै रूपमा कृष्ण उपदेश गर्न आउँछ नै आउँछ। कृष्ण बुद्धिको सञ्चालक हो। हामीले अब देख्दाखेरि वृन्दावनमा उत्पन्न भएको वसुदेव र देवकीको पुत्र, त्यो रूपमा एउटा गर्नु, त्यो कृष्णको परब्रह्मता अर्कै बाटो छ। कृष्णको परब्रह्मता त्यतिखेर त्यो एउटा लीला गर्न आएको अवस्था र त्यो अलगै कुरा हो। कृष्णको परब्रह्मता जो छ, त्यो परब्रह्मता, कृष्ण परब्रह्मको लक्षण, सम्पूर्ण लक्षण कृष्णमा घटित देखिन्छन्। त्यो हुनाले परिपूर्णतम ईश्वरको वाणी गीता हो। गीताले सम्पूर्ण मनुष्यलाई योगमा सदा लगाइरहन्छ क्या। गीता योग भने के हो भने निरन्तर परमात्मामा मनलाई जोड्ने अभ्यास। अब जस्तो परमात्मालाई जोड्ने कसरी भन्दा अब मान्छे धेरै झुट बोल्छन्, कपट गर्छन्, त्यो छोड्न सिकाउँछ। त्यो योग हो, भित्र मानसिक योग हो। त अब जस्तो मैले भगवान परमात्मालाई भुल्नु हुँदैन, परमात्मालाई भुलेँ भनेदेखि मेरो नोक्सान हुन्छ, मेरो ठुलो क्षति चाहिँ त्यताबाट हुन्छ भनेर विचार गरेर सम्झिन थालो, त्यो योग हो। र मनलाई स्थिर गर्नु र मनलाई सही ठाउँमा लगाउनु त्यो योग हो। अब अहिले हामीले योग गरिरहेका छौँ। किन योग गरिरहेका छौँ भने अहिले भगवानको महिमा, गीताको महिमा सबैको कानले जिज्ञासापूर्वक सुनिरहेको छ भनेदेखि यतिखेर खास योग शब्दको अर्थ जीवात्मा परमात्माको संयोग योग भनेको छ। र यो अहिले कान यतिखेर भगवानसँग जोडिएको छ र यो निरन्तर अनवरत रूपमा जोडियोस् भन्ने भगवान चाहनुहुन्छ। अब अहिले त्यो अभ्यास हो। अब सधैँभरि हामी 24 घण्टा लगाउन नसक्ने भएको हुनाले कमसेकम हप्तामा 1 घण्टा भयो नि लगाउँ। यसमा 1 घण्टा भयो भने प्रत्येक दिन 1 घण्टा, आधी घण्टा भयो भने परमात्मातिर मन लगाउँ भन्ने एउटा त्यो अभ्यास हो। यहाँ योग भइरहेको छ अहिले हाम्रो, हामी अहिले पनि योगमा छौँ। हो त्यो यो एउटा योग, यो पनि योग हो। स्वाध्याय योग हो, गीताको अध्ययन योग हो, प्रवचन सुन्नु योग हो। परमात्मासँग सम्बन्धित कुनै पनि त्यो भक्तिलाई बढावा दिने, ज्ञानलाई बढावा दिने र वैराग्यलाई चाहिँ उत्थान गर्ने, वैराग्यलाई पुष्ट गर्ने कुनै पनि क्रियाकलापको नाम योग हो। त्यो योग भनेको निरन्तर चल्छ। सुत्नु पनि योग हो। त्यो त्यस्तो किसिमको योगमय
योग कर्मसु कौशलम भन्न त्यहाँ भगवानले योग कर्मसु कौशलम भन्नुभएको छ। अब मान्छेले त्यसको अर्थ कसरी बुझ्ने? कर्ममा कौशलता कुशलता योग हो भनेर। कर्ममा कुशलता भनेको के हो भन्दा त्यहाँनिर अहमत्वलाई, ममतालाई, अभिमानलाई, आफ्नो कर्तृत्व भोक्तृत्व, यसको चाहिँ भोलि फल भोग्नेवाला मैले हो, यो मैले गरेको कर्म, मैले यसको चाहिँ सारा श्रेय मैले पाउनुपर्छ, मैले लिनुपर्छ भन्ने यो जुन दुर्भावना, यो दुर्भावना हो। अहङ्कार विमूढ आत्मा भनेर भगवानले गाली नै गर्नुभयो, त्यो मूर्ख आत्मा हो भनेर। त्यो यो जुन दुर्भावना छ, यो दुर्भावना लिएर कर्म जो गरिरहेका छन् यसैले मनुष्य बाँधिन्छ हो। यसलाई छोडिदिनु, यसलाई छोडेर जे जस्तो होला आफूले कर्म गर्ने, अन्तिममा श्री कृष्णार्पणमस्तु गर्ने, ब्रह्मार्पणमस्तु गर्ने, शिवार्पणमस्तु गर्ने, यसरी कर्म गर्नुको नाम त्यो कर्ममा जुन कर्म छ त्यो कर्मलाई नै धर्म बनाउने, त्यो कर्मलाई उपासना बनाउने, त्यो हामीले जे जीवनमा गरिरहेका छौँ त्यसैलाई नै अध्यात्म बनाउन सकिन्छ। त्यो पुरा गीताले सिकाउँछ। अब युद्धलाई पनि यसले अध्यात्म बनाइदियो। अब युद्ध अर्जुनले त गरे के छन्, सारा सेना मारेका छन्, विपक्षीका सारालाई बाण चलाएका छन्, हानेका छन्। भगवानले धर्मपूर्वकको यो युद्ध त क्षेत्रीयहरूलाई ठुलो भाग्यले मात्रै प्राप्त हुन्छ भनेर उचालिकन त्यहाँ त्यक्तो तिष्ठ परन्तप भनेर, हे अर्जुन आलस्यलाई फ्याँक, युद्धका लागि खडा हौ, आफ्नो कर्तव्यमा अडिग बन भनेर त्यहाँनिर त्यसो गरेर भगवानले एउटा उत्साहको शिक्षा र त्यसरी त्यहाँनिर एउटा बाहिरी स्थूल रूपमा त्यहाँ एउटा युद्धको त्यो देखाइएको छ। तर यसको भित्री आध्यात्मिक अर्थहरू भनेको प्रत्येक मनुष्यको जीवन हो। प्रत्येक मनुष्य चाहिँ यो संसारमा आइसकेपछि एउटा महाभारत रूपी युद्धमा सबै फस्छन्। महाभारत हो जीवन। यसलाई सही ढङ्गले पार लगाउनका लागि कामना, क्रोध, लोभ यी ज्यादै चाहिँ कठोर शत्रुहरू हुन्, यी ज्यादै बलवान बलिष्ठ शत्रुहरू हुन्। यसमाथि पराजित गर्नका लागि हामीलाई गीताले त्यस्तो किसिमको त्यो एउटा शुभ सन्देश दिन्छ र यसले हृदयका ती कुवासनाहरूलाई मेटाउँछ र मनुष्य जब यसरी कामनाहरूले बढाउँदै जान्छ तब मनुष्यमा पापको त्यो अश्रद्धाको वृद्धि हुँदै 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 जान्छ र भगवान त्यही आफूले बनाएको सृष्टिलाई सन्तुलित गर्नका लागि र आफूले बनाएको संसारलाई व्यवस्थित गर्नका लागि र जीवहरूको कल्याणका लागि विभिन्न रूप लिएर आउनुहुन्छ। रामको रूपमा, कृष्णको रूपमा, अनेकौं रूपहरू लिएर आउनुहुन्छ। उद्देश्य के हो भन्दा प्राणीहरूको कल्याण गर्नु नै हो। र शास्त्र यो समय क्रमले शास्त्रहरूलाई पनि मान्छेले दूषित बनाउँछन्, आफ्नो आफ्नो बुद्धि अनुसार अर्थ गरिदिन्छन्। वास्तविकता के हो भन्ने कुराबाट मान्छे टाढा पुग्छ। एउटालाई बोलाएर सुनो एउटा कुरो भनिदिन्छ, अर्कोलाई बोलाएर सुनो उसले अर्को किसिमले व्याख्या गरिदिन्छ, अर्कोलाई बोलाएर सुनो अर्को किसिमको व्याख्या गर्ने। अब मान्छे दिग्भ्रमित हुन्छ, ऊ रुमल्लिन्छ र यसरी मान्छेले यथार्थ निश्चय गर्न सक्दैन। ऊ आफ्नो अनुकूलको अर्थ गर्न थालेपछि यो वास्तविकता यसले उसले भनेको सारा कुराबाट मान्छे विचलित बन्छ र यो शास्त्रलाई शोधन गर्नका लागि र शास्त्रको वास्तविक अर्थलाई चाहिँ व्यवस्थापन गर्नका लागि भगवानले विभिन्न उपाय लगाएर त्यो किसिमका उच्च कोटिका आचार्य जस्तो शङ्कराचार्यले गीताको भाष्य गर्नुभयो, यो अद्वितीय छ। सबै जस्तो गीताको चाहिँ अब त्यो जिज्ञासा गीता पढ्ने बित्तिकै गीता जसले बुझ्छ, गीता बुझ्ने बित्तिकै के जिज्ञासा पैदा हुन्छ भने शङ्कराचार्यले कसरी व्याख्या गर्नु होला, मैले त यसरी बुझेँ भन्ने हुन्छ। जसले व्याकरण पढेको छ, संस्कृत पढेको छ, अर्थ लाग्छ उसलाई। अब उसलाई अर्थ लागेपछि जस्तो के अर्थ गर्न सकिन्छ भने यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं भन्ने यो श्लोक छ। यो सबै हामीले सुनिरहेका श्लोक हो। अब जस्तो यसको अर्थ कस्तो पनि गर्न मिल्छ भनेदेखि संस्कृत व्याकरणको नियम अनुसार है, अब के अरे यदा यदा भनेको जब जब अधर्मको उत्थान हुन्छ, धर्मको क्षति हुन्छ, त्यतिखेर आत्मानं सृजामि भनेको म आफूलाई प्रकट गर्छु भन्न भगवानले भन्नु, म आफूलाई प्रकट गर्छु भन्न। अब त्यो आफूलाई आत्मानं भन्नु फेरि गीतामा के भनिदिनु हो भने आत्मा भनेका मेरा ज्ञानी जो भक्तहरू छन्, जो ज्ञानीहरू छन्, त्यो ज्ञानीहरू चाहिँ मेरा आत्मा हुन्। ज्ञानीहरू नै वास्तविक मेरा धारक हुन्, मेरा आत्मा हुन् भन्नु। त्यसको अर्थमा हामीले के गर्न गर्न सक्ने छौँ भने जब जब अधर्मको उत्थान हुन्छ, धर्मको क्षति हुन थाल्छ, न्याय नीतिको क्षरण हुन थाल्छ, सदाचार लोप हुन थाल्छ, मान्छे जब सारा पापमा आसक्त हुन्छन्, त्यति बेला म चाहिँ आफूलाई भनेको म चाहिँ ज्ञानीहरूलाई पठाउँछु, ज्ञानीहरूलाई सृष्टि गराउँछु, शङ्कराचार्य जस्तालाई पठाउँछु, मार्गाचार्य जस्ता पठाउँछु भन्ने यस्तो किसिमको अर्थहरू उसले गर्न सक्छ। अब यति गर्ने बित्तिकै उसलाई हुन्छ भने शङ्कराचार्यले यहाँ के अर्थ गर्नुभयो होला, अर्कोले के अर्थ गर्यो होला भन्ने जिज्ञासा पैदा हुन्छ। त्यो हुनाले एउटा गीताभित्र छिरो भने पनि जीवन पार पाइँदैन। त्यस्तो किसिमका गहन चाहिँ हाम्रा ग्रन्थहरू। अब अरूको कुरा, गीताको त कुरो छोडिदिउँ, गीता चाहिँ
एउटा समुद्रभित्रको त्यो मोतीको दाना हो। गीताको प्रत्येक श्लोक मान्छेलाई जीवन दान दिन्छन्, मान्छेलाई निराशाबाट पूर्ण मुक्त गराउँछन्। अब चाहिँ जस्तो एउटा हाम्रो कवि ठुला एकजना चाहिँ विद्वान व्यक्ति, उनलाई कसैले सोधे, तपाईँ यति धेरै विवेकी हुनुहुन्छ, यति धेरै ज्ञानी हुनुहुन्छ, तपाईँलाई यो ज्ञान कहाँबाट आयो, के पढ्नुभयो तपाईँ? खोइ हामीले त कति थोक पढ्यौँ, तैपनि हामीले त केही निश्चय गर्न सकेनौँ, हामीमा तपाईँको जस्तो निश्चयता छैन भनेर सोद्धाखेरि उनले मागे मेघे गतो भयो भनेर उनले जम्मा मैले दुईटा काव्य भन्दा केही जीवनभरि पढ्न भ्याइन। के त भन्दा एउटा कालिदासले लेखेको मेघदूत, त्यो मेघदूत भनेको विश्वमा यति उत्कृष्ट खण्डकाव्य हो, त्यसको बराबरीमा कहिले आउन सक्छ न त्यो कसैले बनाउन सक्छ। दूत भन्ने कालिदासले लेखेको। अब उनले के भन्छ, 100वटा श्लोक छन् त्यसमा, 100वटा श्लोकले बनेको मेघदूत र अर्को मैले माघ कविले बनाएको एउटा महाकाव्य विसर्गमा छ। त्यो माघ पढे मेरो जीवन सारा सक्यो, तर पनि मैले त्यो ग्रन्थको मूललाई बुझ्न सकिनँ भने उनले दुईटा हो कि जीवनै पुरै त्यसै भएर चिन्तन गर्दा गर्दा एउटा काव्यमा त्यति गहनता छ, त्यति लचकता छ, त्यति चाहिँ त्यो गहिराई छ भने अब यो त एउटा पूर्ण ब्रह्मले बताएको एउटा चाहिँ कुनै स्वार्थ केही पनि नभएको, सारा जीवहरूको परम हितैषी, सारा जीवहरूको अन्तरात्मा बसेको, अन्तर्यामीको हैसियत लिएर बसेको, सारा कर्मको फलदाता बनेर बसेको, त्यो कसले भन्न सक्छ? विचार गरौँ, कृष्ण फलदाता होइन भनेर भन्नलाई किन मुस्किल छ भने जस्तो कर्मण्ये बाधिकारस्ते फलेषु कदाचन भनेर त्यो कसले, त्यो तँलाई कर्म अधिकार छ, फलमा तेरो अधिकार छैन भनेर कसले भन्न सक्छ? जसले फल दिनेवाला हो त्यसले भन्न सक्छ, त्यो कसैले अरूले भन्न सक्दैन। जस्तो हामीले घरमा कोही काम गर्न आयो भने खुरखुर काम गर्न, पछि के गर्ने हो त्यो मलाई थाहा छँदै छ नि भनेर त्यो कसले भन्न सक्छ? त्यो स्वामीले भन्न, बाहिर मान्छेले भन्न सक्दैन। त्यो बाहिर मान्छेले त्यो यसबाट पनि के सिद्ध, किनभने गीता त्यो किसिमको पूर्ण ग्रन्थ भावनाले गर्दा कुनै घुसपैठ छैन। अब जस्तो पुराणहरूमा घुसपैठको आशंकाहरू गरिन्छ, किनभने पुराणमा चाहिँ भारततिर विद्वानहरूले अलिक पहिला के कुराहरू आफ्ना घुसाइदिए, आफ्ना कुराहरू राखे, हाम्रा नेपालका महिमाहरू भएका तीर्थहरूको विषयमा घटाएका छन्, त्यहाँबाट झिक्दिएका छन् भन्ने यस्तो किसिमका धेरै शङ्का गर्ने स्थलहरू देखिन्छन् अरू पुराणमा। जस्तो भागवतको भाषा र यो गीता आदि यसमा चाहिँ घुसपैठ छैन भनेर मानिएको छ, किनभने त्यो भाषा एउटा वैदिक भाषा छ। अब गीतामा पनि यस्तो किसिमको श्लोक जो कोहीले बनाउन एउटा श्लोक पनि बनाउन सक्दैन। गीतामा जुन कोटिको श्लोकहरू बनेका छन्, यो मान्छेले जस्तो अब यत्रो वर्ष संस्कृत पढ्यो, गीताको जस्तो ठ्याक्कै दुरुस्त एउटा श्लोक बनाइदियो भनेर कसैले मलाई भन्यो भने म बनाउन सक्दिनँ। त्यो अरू कविताहरू लेख्न सकिन्छ, 10वटा श्लोक बनाइदियो भने प्रकृतिको चित्रण गरेर बागमतीको विषयमा लेख्दै भनौँ भनेदेखि त्यो जति पनि लेख्न सकिन्छ, 100वटा श्लोक पनि बनाउन सकिन्छ। तर गीतामा जस्तो जुन कोटिको श्लोकहरू बनाएको छ त्यो कोटिको श्लोक एउटा बनाएर भनेर कसैलाई दिने हो भनेदेखि त कसैले पनि बनाउन सक्दैनन्। त्यस्तो किसिमको विचित्रको दर्शन, यहाँभित्र कुनै घुसपैठ छैन। र यो एउटा चाहिँ कस्तो हो भन्दा एउटा मैले भन्ने गरेको छु, यो एउटा आलु जस्तो हो क्या। आलु जसरी सबै ठाउँमा मिल्छ, त्यो गुन्द्रुकमा नि मिल्छ, सागमा नि मिल्छ, गेडागुडीमा नि मिल्छ, जे सुकै मिलाउँदाखेरि पनि जसरी मिल्छ, गीता पनि जीवनको हर ठाउँमा मिलाउनु गीता मिल्छ। जुन सुकै ठाउँमा हामी हुन्छौँ, जहाँ पुग्छौँ, जुन ठाउँमा हामी रहन्छौँ, त्यो हरेक ठाउँमा गीतालाई हामीले अगाडि सार्यौँ भने हामीले गलत गर्दैनौँ, हामीले कुकृत्य गर्दैनौँ र जीवनलाई चाहिँ अधोगतिमा लाने, जीवनलाई अधोमार्गमा लाने र आफ्नो कर्तव्यबाट भाग्ने, आफ्नो जिम्मेवारीबाट भाग्ने, निराश हुने त्यो बिल्कुल गीता पढेको मान्छेबाट हुन सक्दैन। किनभने अर्जुनले गीता नबुझुन्जेलसम्म उनमा त्यो देखियो, गीता बुझेपछि उनले अन्तिममा त्यो किसिमको दिव्य अवस्थालाई प्राप्त गरेको छ। त्यो हुनाले गीताको विषयमा जुन यो कक्षा हामीले सञ्चालन गर्यौँ, यो ज्यादै प्रशंसनीय कार्य भएको छ। र यो गीताको अब प्रथम अध्यायदेखि हामीले चाहिँ एउटा स्वतन्त्र हिसाबले जे जस्तो सकिन्छ त्यो चर्चा गर्दै जाने भन्ने कुरा र यो अलिकति प्रथम अध्यायमा सिधै जाने पनि अब हामीलाई त्यो विषयवस्तु जस्तो हामीले गीता बुझ्नका लागि अर्जुनलाई चिन्नै पर्छ। अर्जुनलाई नै कृष्णले किन गीताको उपदेश गरे, युधिष्ठिरलाई गर्दा भयो नि त हुन्थ्यो। भीमसेन पनि उनका प्यारा थिए। त्यो जरासन्धको युद्ध गर्ने बेला चाहिँ भगवानले भीमसेनलाई लिएर त्यहाँ जाने, भीमसेनसँग त्यति निकट सम्बन्ध देखिया छ। अब युधिष्ठिरसँग त झन् कुरा गर्नै परेन। अब युधिष्ठिर झन् सबभन्दा ज्ञानी पनि छन्, धर्मराज पनि हुन्। अब त्यो हुँदै पनि अर्जुनलाई नै गीताको उपदेश किन गरे? अब अर्जुन एउटा मुमुक्षु जीवको प्रतिनिधि हुन्। युधिष्ठिरमा त्यस्तो किसिमको भावना छैन, युधिष्ठिरमा त्यो
कुनै कसैलाई अधर्म गरौँ भन्ने भावना पनि छैन, उनी एउटा निस्सन्देह पनि छन्, निशङ्क पनि छन् र उनी भने एउटा अर्कै किसिमको व्यक्तित्व हो युधिष्ठिर। तर अर्जुन भनेको एउटा यस्तो परिपूर्ण व्यक्तित्व हो, त्यो परिपूर्ण व्यक्तित्वमा नै कृष्णले गीता रूपी अमृतलाई भरिदिन सक्छ। त्यो सारा जीव चाहिँ अर्जुन बराबर जस्तो जान्ने सच्चा रूपमा जान्ने जिज्ञासा र अज्ञानलाई भगाउने इच्छा के अज्ञानलाई हटाउने इच्छा, सच्चा रूपमा ईश्वरको स्वरूपलाई जान्ने इच्छा, बुझ्ने इच्छा, मुक्ति प्राप्त गर्ने इच्छा र समस्यालाई समाधान गर्ने इच्छा, यो इच्छा भएको त्यो अर्जुन हो। परीक्षा के कतिको यसले बुझ्या रहेछ, जाने रहेछ, यसो सोधी हेरौँ भन्ने हिसाबको कुरा हुन्छ समाधान। अनि त्यो सोधे पनि ऊ आफूलाई नै परिपूर्ण ठानिरहेको हुन्छ क्या भित्रभित्रबाट। मैले जाने थिएँ, बुझेको थिएँ, तैपनि यसो सोधी हेरौँ न भने त्यस्तो प्रवृत्तिका स्वभावका मान्छेहरू समाजमा धेरै देखिन्छन्। त्यसले त्यस्तो मान्छे जसले आफूलाई ज्ञानी ठानिरहेछ, मानिरहेछ, त्यो मान्छेलाई ज्ञान दिनलाई, त्यो मान्छेको अहङ्कार हटाउनलाई त्यो ब्रह्माजी नै आए नि, विष्णु नै आए नि, त्यो बडो मुस्किल छ अहङ्कार मेट्नलाई, अहङ्कार हटाउनलाई। त्यो यो किसिमको अहङ्कारलाई मेटाउनु गीताको उद्देश्य हो। गीतामा मनुष्यले सदा जिज्ञासा राख्नु, गीताप्रति मनुष्य नतमस्तक हुनु र गीतालाई आदर गर्नु। महात्मा गान्धीको त सम्पूर्ण बलै गीता हो। उनले जुन जुन दर्शनहरू अहिंसाको प्रतिपादन गरे, गीताबाट झिके, गीताको सार झिके, उनले सदाचारलाई त्यहाँबाट झिके, सदाचार जीवनमा परम आवश्यक छ भन्ने कुरा उनले त्यहीँबाट झिके। उनले चाहिँ अहिंसालाई त्यही भित्रबाट झिके, सार भनेको मान्छेको शान्ति हो भन्ने कुरो उनले त्यो सबै कुरा त्यहाँबाट झिके। र उनले के भने म जति जति बेला निराशाको कालो बादल मेरो जीवनमा लाग्छ, त्यति बेला म भगवत गीतालाई उनले आमा भन्थे। आमा उनको दुईटा आमा जीवनमा, एउटा गीता आमा, अर्को उनको जन्म दिने आमा। र त्यो गीता आमालाई म अगाडि पाउँछु, जसलाई अगाडि सम्झिना साथ मेरा सारा निराशाका बादलहरू हट्छन् र फेरि जीवन सूर्य जस्तो उज्यालो झलझलाकार हुन्छ भनेर महात्मा गान्धीले आफ्नो अनुभवहरू यसरी सुनाएका छन्। र अब वेदले यो धर्मको चाहिँ संरक्षणका लागि नै यो ईश्वरको अवतरण हुन्छ र भगवानले आफैले पनि त्यही नै बताएको हुनाले गर्दाखेरि धर्मभित्र धेरै गहन चिजहरू छन्। मान्छेले चाहेको, आफूले इष्ट चाहेको कुराको प्राप्ति, आफूले नचाहेको कुरालाई परिहार गर्नु, यो सबै धर्मले मात्रै गर्छ। धर्मले मात्रै मान्छेको सम्पूर्ण इच्छा पुरा गर्न सक्छ। र त्यसका लागि अब वेदले अरू केही छैन, वेद भित्रका कुराहरू हुन्। एउटा प्रवृत्ति लक्षण, अर्को निवृत्ति लक्षण, दुईटा धर्म हुन्छन्। प्रवृत्ति लक्षण धर्म र निवृत्ति लक्षण धर्म यो सृष्टिको सुरुवातदेखि नै सुरु भयो कि एउटा संसार मार्गमा लाग्न चाहने, संसारको भोग गर्न चाहने एउटा एक किसिमको जीवहरू भए। अर्को मुक्ति प्राप्त गर्न चाहने निवृत्ति मार्ग होइन, यहाँनिर धेरै गहिरामा नजाने, नफस्ने, अब चाहिँ ब्रह्म साक्षात्कारै गर्नुपर्छ, मुक्त नै हुनुपर्छ, नत्र उपाय छैन भनेर निवृत्ति मार्गमा लाने यो दुईटा मार्ग सृष्टि सुरुदेखि नै सुरुवात भयो। भगवानबाट ब्रह्माजीको उत्पत्ति भयो। ब्रह्माजीको उत्पत्ति हुन साथ सबभन्दा पहिला चार कुमार उत्पन्न भए। ती सनक, सनातन, सन्तति, चार कुमारहरू उत्पन्न भइसकेपछि ती चार कुमारहरूले सृष्टि कर्ममा लागेनन्, उनीहरू निवृत्ति मार्गतिर लागे। सबभन्दा पहिला निवृत्ति मार्गतिर लागे। अब यसले के सन्देश दियो भन्दा संसारमा मान्छेलाई प्रवृत्ति मार्गमा लाउन सिकाउनु पर्दैन। कसैलाई त विवाह गर्नुपर्छ है भनेर भन्नु पर्दैन। मान्छेलाई विवाह गर्नु त्यतिकै स्वतः सिद्ध चाहना हुन्छ। उसलाई सन्यासी बन्नु त्यहाँ भने 100,000 जति भने पनि ऊ त्यो मान्दैन, त्यो सुन्दैन। किनकि उसलाई रस संसारमा आउँछ। जस्तो अब उसलाई खाना बनाउनु पर्छ है भनेर वेदले सिकाउँदैन। खाना बनाउन सिकाउनु पर्दैन, मान्छे खाना आफै बनाउँछ। तर चढाउनु पर्छ है भनेर चाहिँ सिकाउनु पर्छ, किनभने त्यो चढाउने उसको स्वभाव छैन। अनुरागतः प्राप्त चिजमा वेदले सिकाउँदैनन्। जुन कुरा मान्छे अब औषधि हालेर खाऊ भनेर सिकाउँछ, किन भन्दा औषधि हाल्ने मान्छेको स्वभाव छैन, त्यो प्रवृत्ति छैन, त्यो मान्छे गर्दैन। खाना बनाएर खाऊ भनेर सिकाउनु पर्दैन, त ऊ स्वतः सिद्ध त्यसमा उसको सहज प्रवृत्ति हुन्छ। र यसरी निवृत्ति मार्गमा चाहिँ किन सिकाए? सबभन्दा सुरुमा सनक सनन्दनले निवृत्ति मार्गको उपदेश गरे। निवृत्ति मार्ग भनेको मोक्षको मार्ग हो। मोक्षको मार्ग संसारबाट हट्नु, संसारको पदार्थहरूबाट ऊ आफ्नो मनलाई, आफ्नो चाहिँ मस्तिष्कलाई त्यहाँबाट हटाउनु। त्यहाँबाट मन मस्तिष्कलाई नहटाएसम्म मनुष्य संसारमा लागेर आजसम्म भो म अगाएँ भन्ने मान्छे देखिएन। म के अरे घरदेखि म अगाएँ, पैसादेखि म अगाएँ, सबै अन्तिममा शान्तसँग गएको मान्छे देखिया छैन। छटपट्टिमै गएका छन्, पश्चातापमै गएका छन् सबै। त्यो पश्चाताप लिएर नजानका लागि मनुष्यलाई गीता जीवनमा आवश्यक छ। त्यो हुनाले गीतालाई सबैले साथी बनाउनु पर्छ। गीता छोटो ग्रन्थ छ, जम्मा 7 श्लोक छन्।
यसको उच्चारण अर्को कक्षादेखि हामी अलिकति उच्चारण गर्न पनि सिक्छौँ। म स्लाइड बनाएर यहाँलाई त्यो एउटा चाहिँ व्यवस्थित ढङ्गले त्यो गर्नेछु र मैले भनेको कुरा सबै दिमागमा सधैँ रहँदैन। त्यो एकछिन सुन्ने मजा हुन्छ, पछि फेरि कति यसो एक दुईवटा कुरा दुई चारवटा कुरा सो गरेर त्यो किसिमको एउटा व्यवस्थित हिसाबले हामीले यो कक्षालाई अगाडि बढाउँछौँ र विशेष विशेष श्लोकहरू जुन हाम्रो जीवनमा चाहिन्छन्, जहाँ कतै हामीलाई यसो बोल्नु पर्दाखेरि त्यो कुरा भन्दाखेरि जहाँ प्रभाव पर्छ र त्यो अर्को मान्छे प्रभावित हुन्छ हामीसँग यो कुरा भन्दाखेरि उसले पनि एउटा एक किसिमको चाहिँ सन्देशलाई प्राप्त गर्छ, आफ्नो समस्याको केही उसले उत्तर प्राप्त गर्छ भने गर्ने त्यस्तो किसिमका महत्त्वपूर्ण श्लोकहरू अब हामीले सबै सिरियली जाँदाखेरि धेरै लामो कक्षा हुन्छ यो। त्यसरी सिरियली जानभन्दा मुख्य मुख्य पोइन्टका कुराहरू जस्तो अब यो प्रथम अध्यायमा नै त्यो अन्तिममा बडो चाहिँ एउटा मार्मिक कुराहरू छन्। धर्मको नाश हुँदाखेरि के हुन्छ, धर्मको नाशले कसलाई क्षति पुर्याउँछ भन्ने विषयमा त्यो बडो चाहिँ एउटा मार्मिक कुराहरू यसैमा पनि अर्जुनजीले त्यो व्यक्त गर्नु भएको छ। हो त्यस्ता त्यस्ता चिजहरू जुन छन् त्यसमा हामी अलिक गहिरो विचार गर्ने र त्यसपछि चाहिँ यो गीताको जुन यसको एउटा भगवान श्रीकृष्णको यो एउटा साक्षात वाणी, प्रत्यक्ष वाणी, यसलाई कसैले बनाएको छैन, तोडमोड गरेको छैन। यसलाई चाहिँ व्यासजीले पनि जस्ताको तस्तै लेख्नु भएको, अरू चाहिँ उहाँले आफूले बनाउनु भएको कविता हो, कविताको रूपमा उहाँले देखेका कुरा अनुभव गरेका कुरा बनाउनु भयो। तर यसमा चाहिँ उहाँको भाषा होइन, यो सिधै अर्जुनको भाषा, सिधै कृष्णको भाषा, यो त्यस्तो किसिमको भावनाले गर्दाखेरि यो भगवत गीता चाहिँ एउटा मान्छेको जीवन दर्शन हो। यो कुनै सम्प्रदाय, कुनै हाम्रो हिन्दूहरूको मात्रै, हामी नेपालीहरूको मात्रै एउटा धन होइन। यो एउटा हाम्रो गौरव। हामीले के चाहिँ हो भने हामीले विश्वलाई सबभन्दा ठुलो उपहार भनेको गीता दियौँ। यो गीता सारा कुराहरू हाम्रो भूमिबाटै उत्पन्न भएका हुन्। अब अहिले हाम्रो यहाँनिर चाहिँ अलिकति हाम्रो त्यो किसिमको वातावरण बन्न सकिरहेको छैन, तर यो भित्रको कुरा सारा नेपालीहरूले बुझेर चाहिँ यो प्रचार प्रसार गर्ने हो भनेदेखि यसले आकर्षण नगर्ने कसैलाई पनि छैन। यसले सम्पूर्ण विश्वलाई आकर्षण गर्छ। अहिले अरू म धेरै उदाहरण दिन्न, एउटा गीता यथारूप गीता भन्ने इस्कोनले बनाएको छ। त्यो इस्कोनले बनाएको प्रभुपादले लेखेको गीता हो त्यो गीताले अहिले विश्वभरि जति इस्कोनको यो हरे कृष्णवाला जति बनेका छन् भक्तहरू, त्यो सबै त्यो गीताको देन हो। त्यो गीता पढेर उनीहरू त्यसरी त्यो चाहिँ आफ्नो सबै छोडेर, अस्तित्व छोडेर वृन्दावन जाँदाखेरि म बडो चकित भएँ। एकचोटि वृन्दावनमा एउटा ठुलो मन्दिर, त्यहाँ माथि एउटा मदन मोहन मन्दिर भन्ने ज्यादै ठुलो मन्दिर। म पहिलो पटक वृन्दावन गएको, त्यति बेला दोस्रो पटक वृन्दावन गएको। त्यो मन्दिरमा जाँदाखेरि नेट डिस्कनेक्ट भएछ, आउनुहुन्छ होला। हजुर हजुर मेरो चाहिँ अलिकति नेटमा समस्या आयो। ठिक छ, हस् हस्। हो यसरी चाहिँ त्यो मैले त्यतिखेर के अनुभव गरेँ भने त्यत्रो विदेशीहरू त्यहाँ मैले देखेँ। त्यो के को प्रभाव हो भन्दा त्यो गीताको प्रभाव हो। गीता जीवनमा जसले बुझ्छ, गीता जसले पढ्छ, यो कार्यक्रमको एउटा उद्देश्य के हो भने अब गीता सबै मैले पढाउन भ्याउँला नभ्याउँला, हाम्रो समयले के कस्तो किसिम चाहिँ हामीलाई साथ दिएला त्यो आफ्नो ठाउँमा छ। तर यो कक्षाले सबैलाई गीता पढ्ने किसिमको जिज्ञासा र गीता चिन्तन गर्ने, मनन गर्ने र त्यो किसिमको एउटा वातावरण चाहिँ अवश्य यसले बनाउँछ। गीता बुझेपछि यो एउटा नेपाली समाजमा एउटा अलिक भ्रम जस्तो पनि के पनि चलो भनेदेखि गीता पढेपछि मान्छे बौलाउँछ भन्ने यो किसिमको एउटा भ्रम पर्यो। यो अलिकति कता कता यो व्यङ्ग्यात्मक रूपमा चाहिँ फेरि यथार्थ हो। कस्तो यथार्थ हो भने किताब पढेपछि मान्छे त्यो एउटा चाहिँ संसारको एउटा झुट चाहिँ मार्गमा हिँडेको, एउटा कपटपूर्ण मार्गमा हिँडेको, एउटा दूषित विचार बोकेर हिँडेको, एउटा दुराचारमा फसेको मान्छेको लागि ऊ बौला हो। किनभने उसको दृष्टिमा ऊ बौला हो। ऊ वास्तविक बौला त ऊ चाहिँ हो, तर अब उसको दृष्टिमा ऊ बौला जस्तो देखिन्छ किनभने उसले वास्तविक मार्ग चिन्छ। अब जड भरतलाई अब त्यतिखेर बौला भने सबैले आफ्नै घर परिवारले बौला भन्यो। खालि राम राम भनेको छ, खालि नारायण भनेको छ, ब्रह्म भनेको छ, के भनेको छ भनेर उनीहरूले सबैले बौला देखे भरतजी। तर भरतजी कति महान ज्ञानी, जसलाई बचाउनका लागि साक्षात भगवतीले अवतार लिनुभयो, साक्षात भगवती आउनुभयो। त्यो हुनाले ज्ञानी बन्नका लागि, यथार्थ संसारको वस्तुस्थितिलाई बुझ्नका लागि, कर्तव्यनिष्ठ हुनका लागि, आफ्नो जीवनका प्रत्येक हरेक समस्याहरूलाई एक एक सामना गरेर पछार्नका लागि र हाँसी हाँसी
जीवन जिउनका लागि, जीवनको त्यो एउटा मजा, जीवनको एउटा त्यो रस, जीवनको त्यो आनन्द हामीले प्राप्त गर्नका लागि, लिनका लागि हामीलाई गीता एउटा त्यस्तो गुरु हो। गीता हाम्रो त्यस्तो किसिमको एउटा जीवन साथी हो। जीवन साथीको रूपमा हामीले गीतालाई लिएदेखि हामी सपना पनि हुँदैन, हामी चाहिँ विचलित हुने सम्भावना पनि हुँदैन, जीवनमा कहिले निराश यसले हुन बन्न पनि दिँदैन। निरन्तर आफ्नो उद्देश्यमा, आफ्नो कर्तव्य पथमा अगाडि बढ्न सिकाउँछ र विजय प्राप्त गराउँछ। यसले जीवनमा विजय प्राप्त गराउँछ। किनभने जतातिर अब धृतराष्ट्रले जिज्ञासा भयो क्या, यो गीताको सुरुवात नै बडो मिठो र जिज्ञासा पैदा गर्ने खालको छ। न उनले चाहिँ जित्नु भन्ने कुरा मनमा छ, फेरि त्यो एउटा मोहले गर्दाखेरि एउटा आफ्नो देवराज गुरु नेटमा समस्या भयो के हो? आवाज आएन। हजुरको भिडियो अफ गरेर बोल्ने हो भने अलिक काम गर्छ कि? विचार र त्यो झुटा हजुर म त्यही आएको छ। भिडियो अब बोल्नु त त्यो हजुर सुन्दै हुनुहुन्छ? हजुर हजुर हजुर। यसरी चाहिँ एउटा जीवन प्रति हामीलाई चाहिँ त्यो किसिमको जीवनको रस प्राप्त गराउनका लागि गीता एउटा त्यस्तो किसिमको अचूक रामबाण हो, त्यो किसिमको दबाई हो, त्यो किसिमको औषधि हो। त्यसो भावनाले गीता अब सुरुमा नै धृतराष्ट्रले त्यस्तो किसिमको उनको जुन जिज्ञासा त्यहाँ देखिएको छ, त्यो जिज्ञासामा नै उनी डराइसकेका छन्। मेरा छोराले, पाण्डवका छोराहरूले के गरे भन्नमा नै उनी भयभीत भइसकेका छन्। किनभने उनको मन ठिक छैन, उनले जुन कर्म गरेका छन् त्यो कर्म ठिक छैन। उनले जसको पक्ष पोषण गरिरहेका छन्, आफ्नो छोराहरूलाई झुटा हुँदै पनि, गलत हुँदै पनि उनले आफ्नो छोराको जुन पक्ष पोषण गरिराखेका छन् त्यो उनमा त्यो सही थिएन, त्यो ठिक छैन। र उनले त्यो यो महाभारतको युद्धको मेन जड कारण भनेको के अरे धृतराष्ट्र भए। धृतराष्ट्रको मोह, धृतराष्ट्रको अज्ञान, धृतराष्ट्रको चाहिँ त्यो एउटा असत्यमा गरेको उनको जुन पक्ष पोषण छ, असत्यका प्रति उनको जुन पक्ष पोषण छ, त्यो नै मूल जड कारण हो। र यसबाट एउटा व्यक्तिको एउटा अब धृतराष्ट्र यतिखेर त शासक छन्, यतिखेर त उनी पदमा बसेका छन्, अब त्यतिखेरको शासक उनी नै छन् र उनको एउटा त्यो किसिमको गलत व्यवहारले त्यति ठुलो क्षति भयो, त्यति ठुलो क्षति भयो। यसले धेरै ठुलो एउटा सङ्केत गर्छ। शासकको गल्ती र अरूको गल्तीमा धेरै अन्तर हुन्छ। एउटा शासकले बराबर रूपमा न्याय बाँड्न सकेन भने, सबैमा एउटा पुत्रवत बराबर व्यवहार गर्न सकेन भनेदेखि उत्पन्न हुने परिस्थितिको विषयमा पनि त्यो एउटा सङ्केत हो। धृतराष्ट्र जसको मूल जड र यस्तो किसिमको एउटा र अर्जुन एउटा पूर्ण पात्र भएको व्यक्तित्व, अर्जुनमा कुन समयमा, कुन कालमा, कुन परिवेशमा, कुन परिस्थितिमा कहाँ कसरी प्रस्तुत हुनुपर्छ, के गर्नुपर्छ भन्ने कुरा अध्यायको अलिकति भूमिकालाई मात्रै देवराज गुरु अलिकति नेटले त्यति राम्रो साथ दिएन। त्यो हुनाले हजुर नेट आवाज सुनिएन। अलि अगाडिको एकछिन रिपिट गर्ने कि एकछिन अगाडिको 2 मिनेट अगाडिको चाहिँ यो मैले आज अलिकति इन्टरनेटले राम्रो साथ दिएन। बरु अन्तरक्रिया जस्तो हाम्रो केही छलफल, केही प्रश्न प्रतिप्रश्न गीताका विषयमा भएदेखि बरु हामी एउटा त्यो अन्तरक्रिया जस्तो गरौँ होला। अब यो अलि इन्टरनेटले राम्रो नगरे हुनाले गर्दाखेरि फेरि स्पष्टता हुँदैन बोल्दाखेरि। र अर्को कक्षामा स्लाइडहरू बनाएर व्यवस्थित रूपले हामीले गीताको महत्त्व प्रथम अध्यायको जुन छ, यो प्रथम अध्यायको समग्र सार हामी अर्को हप्तामा सक्ने र त्यसपछि 2 अध्यायमा अलिकति हामी बढी चाहिँ लाग्छ टाइम। त्यो 2 अध्याय अलिक महत्त्वपूर्ण छ। त्यो ईश्वर र आत्माको विषयमा ज्यादै चाहिँ एउटा स्पष्ट धारणाहरू छन् त्यहाँ। त्यसका लागि हामी अलिकति त्यहाँ लामो अध्याय पनि भावनाले त्यसमा अलिकति बढी टाइम लाग्छ। र अहिले आजलाई म आफ्नो वक्तव्यलाई यहीँ यो विराम दिन्छु र यहाँहरूको केही प्रश्नहरू, केही छलफल जिज्ञासाहरू भएदेखि त्यो गर्दा चाहिँ बरु बेटर होला जस्तो लाग्यो आजका लागि मलाई। हस्, धन्यवाद देवराज गुरु। यहाँको फेरि पनि आज पनि गीताकै महात्म्यको बारेमा हामीले धेरै चर्चा गऱ्यौँ।
किनभने जति बेलासम्म चाहिँ गीताको महात्म्यको बारेमा बुझ्न सकिँदैन, पात्रहरूको पात्रताको बारेमा बुझ्न सकिँदैन, त्यति बेलासम्म गीताको अध्याय सिधै व्याख्या गर्दाखेरि हामीलाई बुझ्न गाह्रो हुन्छ। त्यसै हुनाले उहाँले चाहिँ हामीलाई यो कुरा बताउनु भयो, हामीले राम्रोसँग चाहिँ सुन्यौँ। र एउटा महत्त्वपूर्ण कुरा, एउटा बच्चादेखि वृद्धसम्म र राजादेखि रङ्कसम्मका मान्छेहरूले गीता अध्ययन गरे भने सबैले आफूलाई त्यही गीतामा पाउँछौँ, त्यही अवस्थामा पाउँछन् र उनका हरेक समस्याहरूको समाधान पनि त्यही गीताबाटै निस्कन सक्छ भनेर गीताको महत्त्वको बारेमा बताउँदाखेरि यहाँले यति बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। मलाई यहाँ सानो कुरा चाहिँ सोध्न मन लागेको, अघि दुईटा काव्यको कुरा गरिरहनु भएको थियो, एउटा मेघदूत भन्ने चाहिँ बुझियो, अर्को काव्यको नाम चाहिँ बुझिएन, त्यो नेटले भएको थियो, हजुरको बताउन मिल्छ कि? एउटा चाहिँ मेघदूत भन्ने खण्डकाव्य, अर्को चाहिँ एउटा शिशुपाल वध भन्ने छ हजुरको, त्यो माघको शिशुपाल वध। हजुर हजुर, हस् हजुर हस् हस् हस्, मैले यति नै सोधेँ, अरू धेरै कुरा मैले सोधिनँ। यहाँ हामीसँग धेरै विद्वान मित्रहरू हुनुहुन्छ, विद्वान व्यक्तित्वहरू हुनुहुन्छ। म यहाँहरूलाई चाहिँ नि हात उठाएर सोध्नको लागि आफ्नो जिज्ञासा राख्ने, अनि त्यसपछि या केही थप्नुपर्ने भए थपे पनि हुन्छ, केही जिज्ञासा छ भने जिज्ञासा राख्ने, र चाहिँ त्यो जिज्ञासामा उहाँले बताइरहनुहुन्छ त्यति बेलासम्म चाहिँ धैर्य धारण गरेर सुनिदिने गरेर हामीले चाहिँ नि हात उठाइदिनु होला। त्यसका लागि चाहिँ हात उठाइदिनु होला, म यो आग्रह गर्दछु। यस्तो लाग्छ कसैलाई पनि केही सोध्न चाहिँ जरुरतै छैन, सबैले चाहिँ बुझ्नुभयो जस्तो छ। म यहाँ नरोत्तम गुरुलाई देखिरहेको छु। नरोत्तम गुरु। हजुर सर, नमस्कार सबैजनालाई। हजुर, अब हाम्रो यसो भयो, आज उहाँ देवराज गुरुले महात्म्य नै कुरा गरिरहनु भएको हुनाले अब प्रवेश भएको छैन, त्यही भएर प्रश्न पनि अब आइसकेको छैन। उहाँले जुन त्यो प्रवेश गरेर त्यसमा कुरा भन्न थाल्नु भएपछि अनि सायद अनि जिज्ञासा बढ्छ होला। अहिले अब इन्ट्रोडक्सन नै भइरहेको हुनाले त्यो त ठिक भइरहेको छ हजुर, त्यति हो, खास त्यस्तो केही। हस्, धन्यवाद। अरू कसैलाई? ल सर, केही छ हजुरको? सन्तोष गुरुलाई देखिरहेको छैन मैले। यो सबैलाई, सब विद्वत वर्गहरूलाई मेरो प्रणाम छ। यो आफैमा यो गीता आफैमा एउटा उत्कृष्ट ग्रन्थ हो। यसले चाहिँ आफ्नो कर्मलाई चाहिँ विशेष रूपमा चाहिँ जोड दिइरहेको छ, जुन अहिले भर्खर चाहिँ हाम्रो गुरुले चाहिँ हामीलाई बुझाउनु भनिरहनु भएको छ। अब यसमा अहिले प्रश्न गरिहाल्नु पर्ने अवस्था चाहिँ त मैले केही देख्दिनँ। अब त्यसैले चाहिँ म अलिकति मौनै बसेको। अरू जिज्ञासुहरूलाई के जिज्ञासु भयो भनेदेखि चाहिँ सुनौँ, यति भन्दै म अहिले विराम लिएँ। हस्, धन्यवाद। अरू दीपक सर केही छ हजुरको? हजुर धेरै पछि आउनुभयो। म पछि आएको, मलाई जहाँसम्म लाग्छ पर्दैन, बोल्ने बानीको विकास गर्नु राम्रो कुरा हो। पहिलो अध्यायकै बारेमा उहाँले बोल्दै हुनुहुन्छ जस्तो लाग्छ, यसको महत्त्व बारे। उहाँ नरोत्तम सरले भन्नुभएको जस्तो दोस्रो अध्यायमा प्रशस्तै कुराहरू छन्, त्यसपछि नै केही कुराहरू आउला। अहिले त भर्खर प्रवेश भएको छ है। गीताको महत्त्व बारे त अब जति वर्णन गरे पनि साध्य लाग्दैन। मैले त जीवनमा 3टा मणिको रूपमा भगवत गीता एउटा पातञ्जल योग सूत्र र अर्को दुर्गा सप्तशती पुस्तक, 3टा पुस्तक पढ्यो भने कुनै पनि पुराणहरू संसारको केही पनि पढ्नु पर्दैन, यति पढे पुग्छ। धेरै कन्टेन्ट पनि छैन, हरेक पुस्तक खल्तीमा अट्छ, 700 श्लोकको छ। यति मात्र पढ्यो भने जीवनलाई पुग्छ भन्ने मेरो चाहिँ नि अठोट छ। यसैमा नै अब अध्ययन गर्ने नै हो। हस्, धन्यवाद। दिली गुरु, हजुरको अनुभव देखेँ। हजुर, अहिले यो चर्चा अत्यन्त गम्भीर रूपमा चलेको छ, तर यो बीचमा हामीले
युधिष्ठिर आदि जो सबै भाइका बीचमा अर्जुनलाई नै किन रोज्नुभयो त भन्ने कुरामा उहाँले जुन कुरा बताउनु भयो त्यसमा अलिकति सानो एउटा जिज्ञासा सहित हामी अगाडि बढ्ने एउटा प्रक्रिया मात्रै हो। अब युधिष्ठिरलाई आफ्नो आफन्तसँगको केही पनि छैन, त्यो कुरा कृष्णलाई थाहा छ। नकुल सहदेव भीमले जे भन्थे त्यतापट्टि उनीहरू सहज रूपमा जानेवाला थिए। अलिकति अब जीवको रूपमा चाहिँ नि अर्जुन रहेको हुनाले अर्जुन अगाडि नसरिकन युद्ध जित्ने अवस्था थिएन। त्यो युद्ध त जितिन्थ्यो भगवान लागिसकेपछि, तर अगाडि किन सारियो भन्दाखेरि जीवको एउटा प्रतिनिधित्व पात्र बनाएर त्यहाँ अर्जुनलाई राखिएको हुनाले ऊ चाहिँ छिट्टै त्यो बोध नभएको त होइन, विश्वरूपको दर्शन गरिसके मात्रै त्यो बोधमा पुग्या हुन् अर्जुन। त्यो सम्मको अवस्थामा नपुगेको हुनाले अर्जुनलाई नै अगाडि राखेर गीता सुनाएको हो कि भन्ने मलाई लागेको हुनाले यति मात्रै मैले यहाँ निवेदन गरेँ। किनभने नकुल सहदेव त ज्ञानका पारङ्गत नै थिए, भीमसेन यो सब ज्ञान नभएर होइन, युधिष्ठिरको पछि लाग्नेवाला थिए तर युद्धमा लाग्न तयार थिए। तर अर्जुन चाहिँ तत्काल गाण्डीव धनु राख्नेवाला पनि थिए, किनभने आफन्तहरूलाई मार्नु गुरुलाई मार्नु हुँदैन भन्ने कुरामा गएका थिए। त्यसैले त्यो जीवत्वको नाश बाँकी अर्जुनमा भएको हुनाले अर्जुनलाई नै अगाडि सारेर गीता ज्ञान सुनाएको हो कि भन्ने मलाई लागेको मात्रै जिज्ञासा हो यो है। ठिक हो त्यो कुरा। मैले त्यो कुरा बताएँ। अर्जुन सम्पूर्ण एउटा जीवको मुमुक्षु जीवको एउटा प्रतिनिधि पात्र अर्जुन हुन् र अर्जुनमा सच्चा जान्ने जिज्ञासा छ र त्यो चाहिँ कुन परिस्थितिमा कहाँ कसरी के गर्नुपर्छ त्यो धेरै ठुलो चाहिँ एउटा त्यो उनलाई एउटा चाहिँ त्यसलाई के भन्छ एउटा परिपूर्णता, त्यो किसिमको एउटा सचेतता, त्यो एउटा चाहिँ जागरुकता अर्जुनमा भएको हुनाले गर्दाखेरि भगवान अब जस्तो युधिष्ठिरमा धर्मको पक्ष मात्रै छ, उनमा अरू पक्षहरू छैनन्, तर अर्जुनमा त्यो विशाल र विराट एउटा त्यो क्षमता छ र भगवानले चाहिँ त्यो हुनाले र एउटा त्यहाँ त प्रतिनिधित्व बनाइसकेपछि त संसारको हामी जस्तै किसिमको स्थिति हुनु पर्यो। जस्तै हामीलाई अब आफ्नो मामा काका छोरा छोरी श्रीमती छोडेर म कसरी तीर्थ जाउँ, कसरी म चाहिँ सन्यास लिउँ भन्ने जस्तो किसिमको स्थिति हुनु पर्यो। यो त त्यतातिर नै घर छ। यो जस्तो अर्जुन चाहिँ आफ्नो छोरा छोरी आफ्नो सारा भतिजा के अरे गुरुजन आफ्नै आफन्तहरू छन् सारा, यी सबैलाई मैले बाण कसरी प्रहार गरौँ, म कसरी भन्दा त्यो एउटा अब हामी संसारको मनुष्यको स्वभाव के हो भने हामीहरूले अब संसारको यसरी यस्तो मिठो स्वाद आइरहेछ, यति मिठो छ संसार, कसरी त्यागौँ, कसरी चाहिँ अध्यात्ममा लागौँ, कसरी सन्यासी बनौँ, कसरी म ब्रह्म साक्षात्कार गरौँ भन्दाखेरि जुन परिस्थिति उत्पन्न हुन्छ, अब उसले संसार रोज्ने कि त्यो उतापट्टिको त्यो सुख रोज्ने, त्यो जुन किसिमको भुमरीमा मान्छे पर्छ ठ्याक्कै त्यही किसिमको परिस्थितिमा अर्जुनलाई त्यहाँ राखिएको छ, देखाइएको छ। त्यो हुनाले गर्दाखेरि अर्जुन मुमुक्षु जीवको प्रतिनिधि पात्र भएको हुनाले गर्दाखेरि त्यहाँनिर युधिष्ठिरलाई सुनाएको भए यो गीता आज यति उत्कृष्टै हुँदैन थियो। गीताको यत्रो ठुलो महिमै हुन्थ्यो, अर्जुनलाई नै सुनाउनु पर्थ्यो। त्यो पात्रता अर्जुनमै भएको हुनाले गर्दाखेरि फेरि उनमा त धनुर्विद्या आदि त्यो सबैको क्षमता त्यो भएको हुनाले गर्दाखेरि पनि चाहिँ त्यो अर्जुनलाई भगवानले अगाडि सारेर यो गीता अर्जुनकै लागि लक्षित गरेर उपदेश गर्नुभएको थियो। त्यो हो हजुरले भनेको कुरा एकदम ठिक छ नि, त्यो थप्नु भएको छ हजुरले। हजुर अब अरूको के नरोत्तम गुरु? हजुर यहाँ अहिले अब कुरा आएपछि अलिकति कुरा खोल्न थाल्यो। अहिले जुन दिल्ली गुरुले भन्नुभयो र अहिले देवराज गुरुले पनि कुराहरू ल्याउन थाल्नुभयो त भगवत गीता अर्जुनलाई नै किन सुनाइयो भन्ने सन्दर्भमा चाहिँ मलाई लाग्छ अर्जुनमा एउटा त्यो सम्भावना छ, मतलब बिउ उम्रने सम्भावना कहाँ छ भन्ने किसिमको कुरा भगवान कृष्णले त्यहाँनिर बुझ्नु भएको छ। अर्को कुरो के भने यहाँनिर जुन अहिले भन्नुभयो देवराज गुरुले युधिष्ठिर केवल एकाङ्गी धार्मिक एउटा परम्परावादी धार्मिक व्यक्ति मात्र हुनुहुन्छ, तर अर्जुन चाहिँ के भने सम्भावना धेरै बोकेको जिज्ञासु र धेरै चिजहरू आउन सक्ने किसिमको एउटा चाहिँ नि त्यस्तो किसिमको व्यक्ति भनेको यहाँ तीनटा पात्रलाई मुख्य केन्द्रबिन्दु बनाएर हेर्ने हो भनेदेखि दुर्योधन छ यसको मुख्य पात्र। महाभारतको चाहिँ त्यो भगवत गीताको सुरुवात हुने सन्दर्भमा पहिले नै चाहिँ यहाँनिर दुर्योधनको पनि नाम आउँछ दोस्रो श्लोकमै। दुर्योधन वास्तवमा
जीवको एउटा प्रतीकको रूपमा, अज्ञानी मूर्ख मनुष्य मतलब मूर्खहरू जीवको प्रतीकको रूपमा, अर्जुन चाहिँ नि वास्तवमा जीव मात्र होइन एउटा मानिसको प्रतीकको रूपमा अर्जुन र भगवान कृष्ण परमात्माकै प्रतीकको रूपमा हुनुहुन्छ। अनि मानिस मात्रै एउटा त्यस्तो हो जो चाहिँ नि के त भने परमात्मा पनि हुन सक्छ, केवल मूर्ख जीव भएर पछाडि पनि हट्न सक्छ। मानिसमा चाहिँ नि त्यो सम्भावना छ। मानिस एउटा पुलको अवस्थामा छ के, त पुल केवल त्यही बस्ने घर बनाएर बस्ने ठाउँ होइन। पुल के हो त भनेदेखि तर्ने ठाउँ हो। त मानिस अर्जुन चाहिँ नि त्यो मानिस त्यो पुलको अवस्थामा छन्। अर्जुनको अवस्थाबाट या त हामी परमात्मामा पुग्न सक्छौँ या त हामी फर्केर चाहिँ नि के त भनेदेखि जीवतिर आएर त्यही दुर्योधनतिर आउन सक्छौँ। त त्यस कारणले त्यो अर्जुनमा भएको त्यो जुन सम्भावना, त्यो अब बिउ अङ्कुर भएर फुल्ने फल्ने सम्भावना चाहिँ नि अर्जुनमै देखिएको कारणले गर्दाखेरिमा भगवान कृष्णले अर्जुनलाई नै चाहिँ नि भगवत गीता सुनाउनु भएको हो भन्ने कुरा मलाई लाग्छ। र त्यो यसरी यो एउटा भव्य काव्य भने ल हिजो हाम्रो अलिकति कुरा भएको थियो के अरे उज्जवल सरसित कि भगवत गीता र अष्टावक्र गीताको फरक के हो भन्ने कुरामा चाहिँ हाम्रो अलिकति कुरा आएको थियो। मैले पछि यसो मनन गरेँ। भगवत गीता एउटा त्यस्तो किसिमको विराट काव्य हो जसमा चाहिँ नि के त भने 2 दुना 5 2 दुना 3 विभिन्न सम्भावना छ। त्यहाँ भक्तिको कुरा पनि छ, ज्ञानको कुरा पनि छ, कर्मयोगको कुराहरू छ, सारा कुरा छ। तर अष्टावक्र गीतामा चाहिँ नि एकाङ्गी एउटै चाहिँ नि के भने सन्यासको कुरा मात्रै छ। त यो कर्मयोग शास्त्र कर्मयोगको रूपमा रहेको सारा कुराहरू भएको भगवत गीता, किनकि त्यहाँ पात्र जुन गीता बोल्ने व्यक्ति भगवान कृष्ण र चाहिँ नि अष्टावक्रमा भिन्नता के भने कृष्ण एक भव्य पोलिटिसियन, राजनीतिज्ञ पनि, एउटा नेता पनि, एउटा चाहिँ नि समाजको भव्य व्यक्तित्व जसले चाहिँ नि जुन बेला जे गर्नुपर्छ त्यो कुरा गर्न सक्ने। तर अष्टावक्र चाहिँ के भनेदेखि एकजना सन्यासी त्यागी मात्र। अनि त्यसले गर्दाखेरिमा अष्टावक्र गीतामा चाहिँ नि सबैजनाको त्यति धेरै मन गएन, कसैले पनि त्यसको बारेमा त्यति धेरै व्याख्या गरेन, सबैले चिन्दा पनि चिन्दैनन् र धेरै त्यसको चर्चा पनि छैन। तर भगवत गीता त्यो अनन्त धेरै व्यक्तिहरूले त्यसको चाहिँ गङ्गाधर तिलक, अब विनोबा भावे, महात्मा गान्धी स्वयं होइन, रामानुजाचार्य, वल्लभाचार्य आदि व्यक्तित्वहरूबाट र शङ्कराचार्यबाट पनि त्यसको फरक ढङ्गले त्यसको चाहिँ के व्याख्या भइरहेको शास्त्र। यो एउटा बहुत गजबको सुन्दर फुल जुन कि चाहिँ भने पटक यसलाई चाहिँ बेग्ला व्यक्तिहरूबाट बेग्लै किसिमले चाहिँ के त व्याख्या भइरहेको चिज हो। यो एउटै चिज नभइकन यो चाहिँ के भने तपाईँको यसको सुगन्ध भनौँ न, यसको चाहिँ सुगन्ध र भव्यता चाहिँ फरक व्यक्तिहरूबाट पटक व्याख्या हुँदाखेरिमा र व्यक्त हुँदाखेरिमा नयाँ ढङ्गको चाहिँ के त भनेदेखि आउने। एउटै व्यक्तिले हेर्दाखेरिमा त्यसलाई कर्मयोगीले कर्मको शास्त्रको रूपमा हेर्छ भनेदेखि ज्ञानीले चाहिँ अब त्यसमा भव्य ज्ञानको दृष्टिले हेर्छ, भक्तले केवल त्यहाँ भक्तिको योगको कुरा पनि छ, भक्तिको भावको रसहरू देख्छ। त्यसैले गर्दा भगवत गीता असाध्यै चाहिँ अब सबैको लागि एकदमै प्रेरणाको स्रोत, एउटा ज्ञानको अथाह सागर। भगवत गीता जबसम्म रहन्छ सारा शास्त्रहरू त्यहाँनिर चाहिँ के भन्छ आइरहन्छन्। भगवत गीतामा चाहिँ रहेका जुन सूत्रहरूबाट सबै ग्रन्थहरू प्रकट हुन्छन् भन्ने लाग्छ। त्यहाँ भएका चाहिँ नि इमम विवस्वते योगम प्रोक्तवान अहम अव्ययम विवस्वान मनवे प्राह मनुरिच्छा कवि ब्रवीत भन्दाखेरिको त्यो जुन त्यो मैले यो ज्ञान सूर्यलाई पढाएको थिएँ, सूर्यले मनुले इच्छाकुलाई भन्ने जस्ता कुराहरू। अनि एवं बहुविधा यज्ञ वितता ब्रह्मणोमुखी, मैले यी विभिन्न प्रकारका यज्ञहरू विभिन्न ब्रह्ममुखहरूबाट व्यक्त गरेको छु। भगवान कृष्णका जुन वाणीहरू छन् तीबाट हेर्दाखेरिमा भगवत गीता अब यसको कुरा त अब नयाँ आउँदैछ। जे होस्, अहिले अलिकति कुरा आएपछि दिल्ली गुरुले भन्नुभयो र त्यसपछि अलिकति कुरा आएपछि थोरै मैले राखेँ। अहिलेलाई यति। हस्, धन्यवाद। अब हामी लगभग समयको अन्तिममा एउटा कुरा मैले हजुरमा एउटा कुरा थपिहाल्नु आजको यो उसमा, जस्तो चाहिँ यो गीता यो ब्रह्म साक्षात्कार गर्ने 3 बाटोहरू बताइयो। 3टा बाटो जसलाई प्रस्थानत्रयी भन्छ। प्रस्थानत्रयीमा के पर्छन् भन्दा एउटा उपनिषद, अर्को ब्रह्मसूत्र र अर्को गीता। यो 3टा बाटो हुन् जो वास्तविक रूपमा ब्रह्मलाई अथवा ईश्वरलाई, कृष्णलाई, रामलाई जे भने पनि त्यो साक्षात्कार गर्ने 3टा बाटोको रूपमा यसलाई प्रस्थानत्रयी भन्छ। र सबै जति पनि शङ्कराचार्यले पनि यो 3टामै भाष्य गर्नु भएको हो। यो 3टामा भाष्य गर्नेलाई जगद्गुरु भनिन्थ्यो।
र शङ्कराचार्य जगद्गुरु हुनुभयो। अब यसैमा रामानुजाचार्यले भाष्य गर्नु भएको हो, यसैमा निमार्गाचार्यले भाष्य गर्नु भएको हो र यतिमा भाष्य नगरिकन त जगद्गुरु भन्ने उपाधि पनि पाइँदैन थियो पहिला पहिला भन्ने यो प्रसिद्धि छ। यो तीनटा ग्रन्थ, एउटा उपनिषद, एउटा गीता र अर्को ब्रह्मसूत्र, यो तीनटा ग्रन्थबाट मात्रै आत्मालाई चिन्न सकिन्छ। यो तीनटा बाटो, यसलाई गीतालाई चाहिँ स्मृति ग्रन्थ भन्छ, यसलाई स्मृति प्रस्थान भन्छ। यो स्मृति प्रस्थान भएको र ईश्वरलाई चिनाउनका लागि चाहिँ है, जस्तो अब ऐन हाम्रो उहाँले चण्डीको परिपाठ नाम लिनुभयो, जस्तो चण्डी उपासनाका लागि त्यो एउटा हामीलाई कुनै हाम्रा कामनाहरू पूर्ति गर्नका लागि प्रत्यक्ष शक्ति भएको र एउटा शक्तिको उपासना गर्ने, एउटा प्रत्यक्ष अनुभूति गराउने एउटा ग्रन्थ हाम्रो दुर्गा सप्तशती हो। त्यो हामीले अनुभव गरेको विषय हो। र त्यसपछि यो जुन गीता छ, यो गीता चाहिँ साक्षात् ईश्वरसँग सिधै नाता जोडाइदिने र मान्छेलाई चाहिँ त्यो एउटा सबै उसका चाहिँ त्यो आफ्नो दुर्बुद्धिहरूलाई, दुर्भावनालाई, त्यो जुन धृतराष्ट्र बुद्धि छ, दुर्योधन बुद्धि प्रवृत्ति जो छ, दुर्योधन प्रवृत्तिलाई, धृतराष्ट्र प्रवृत्तिलाई नष्ट गराएर अर्जुनको प्रवृत्तिमा, पाण्डवको प्रवृत्तिमा, युधिष्ठिरको अर्जुनको प्रवृत्तिमा मान्छेलाई हिँडाउँछ। गीताले चाहिँ प्रत्यक्ष रूपमा त्यो गर्छ। त्यो जसरी त्यो अर्जुनको प्रवृत्तिमा जो हो त्यसले आत्मसाक्षात्कार गर्छ, ब्रह्म साक्षात्कार गर्छ। र यो चाहिँ एउटा मोक्षको ईश्वरलाई प्राप्त गर्ने तीनटा बाटोहरू मध्येमा एउटा बाटो राजमार्ग गीता हो। त्यो मैले अहिले भन्न चाहेको थिएँ। त्यो नेटले प्रब्लम गरेर यहाँनिर मेरो ध्यान कता कता भड्किएर आज मैले अलिकति एउटा धारावाहिक रूपमा मेरो त्यो अलिकति टुटेको छ। आज त्यो छुटपुट भएको कुरालाई म फेरि अर्को सत्रमा यहाँहरूलाई फेरि गर्छु। मलाई कन्फ्युज भयो हजुरले। त्यो स्मृति प्रस्थान भन्नुभयो गीतालाई होइन, मैले पढेको त स्मार्त प्रस्थान हो होइन। होइन, स्मृति प्रस्थानत्रयी स्मार्त भन्ने हो। प्रस्थानत्रयी भन्ने हो। प्रस्थानत्रयी ब्रह्मसूत्र, भगवत गीता र चाहिँ नि भगवत उपनिषद, त्यही प्रस्थानत्रयी हो। उपनिषद र त्यो स्मृति र स्मार्त एउटै शब्द है। त्यो स्मृति भन्ने हो। विषय किताबमा स्मार्त प्रस्थान लेखेको छ के, ठिक छ। उपनिषदमा ब्रह्मस्थान प्रस्थान भनियो। दुईटै शब्द बन्छ। हामीले के बुझ्नु पर्यो भने कन्फ्युज भयो क्या मलाई। अब स्मृति र स्मार्त भनेको शब्द एउटै हो जस्तो पनि मलाई लागेन होइन। मैले स्मार्त अझ क्लियर भएको छैन। त्यो स्मार्त प्रस्थान किन भनिया हो, स्मार्त भनेको भन्नाले के बुझिन्छ? स्मृति मैले वेदराज गुरुलाई एक प्रश्न हजुर, ब्रह्म यो जुन स्मृति होइन, स्मार्त सुन्नु, हामीलाई चाहिँ जीवनको एउटा सही मार्ग देखाउनका लागि मनुहरूले विभिन्न कल्प अनुसारका मनुहरू छुट्टै छुट्टै हुन्छन्। अब अहिले हामी वैवस्वत मनुको पालामा छौँ र वैवस्वत मनु यो मनुहरूले बनाएको जुन यो यज्ञवल्क्य स्मृति, यसलाई यो यज्ञवल्क्य स्मृति, मनुस्मृति जो छ नि, यसलाई स्मृति ग्रन्थ भन्छ। र स्मृति ग्रन्थ भने चाहिँ ती मनुहरूले स्मरण गरेर पहिल्यैदेखि भएको ग्रन्थ, अनादि ग्रन्थ, तर स्मरण गरेर यो समयको प्रभावले नष्ट भएको ती ग्रन्थहरूलाई फेरि सम्झेर प्रत्येक कल्पमा दिन्छन्। त्यो दिने त्यो ग्रन्थलाई हामी स्मृति भन्छौँ। र यो गीतालाई स्मृति प्रस्थानभित्र राखेको छ। यसलाई ठ्याक्कै सिधा उपनिषदभित्र पनि यसलाई राखेको छैन। उपनिषदको सार भनिया छ, उपनिषदै हो पनि भनिया छ, तर यसलाई उपनिषदको कोटीमा पनि राखिया छैन। यता ब्रह्मसूत्र अलगै पाटो हो, त्यसले पनि निर्गुण ब्रह्मको त्यो स्मृति भन्ने शब्द स्मरण गरेर लेखिएको, स्मरण गरेर प्राप्त भएको, स्मरण प्राप्त हजुरले साधना गर्न थाल्नु, भगवानको उपासना गर्न थाल्नु, हजुरको स्मृति अर्कै उत्पन्न हुन्छ। अहिलेको स्मृति जुन चलिरहेको छ त्यो योग गर्न थाल्नु, हजुरको आहार विहार सारा कुरामा चाहिँ त्यो सन्तुलित बनाएर त्यो सात्विक जीवन जिउन थाल्नु, हजुरको स्मरण अब स्मृति यथार्थ स्मृति प्रकट हुन थाल्छ। हो त्यसरी त्यो एउटा यथार्थ स्मृति, हाम्रो स्मृति त यथार्थ हुँदैन, तर ती मनुहरूको जो यथार्थ स्मृति हो त्यो स्मृति उहाँले सम्झेर जीवहरूको कल्याणका लागि दिएको जो ग्रन्थ त्यसको नाम हो त गीता पनि त्यही भयो। भगवानले सम्झेर मैले पहिला पनि थियो यो गीता, आज नयाँ मैले उपदेश गरेँ होइन है अर्जुन, तिमीले त मैले सुरु त्यतिखेर त हो। त्यो हुनाले त्यसलाई स्मृति ग्रन्थ मानियो, किनभने अहिले भर्खर कसैले यहाँ त्यो श्लोक उच्चारण गर्दै हुनुहुन्थ्यो,
व्यसन त्यो सूर्यको पुत्रलाई हुँदै हुँदै यो परम्परा लुप्त भयो समयको प्रभावले कालक्रमले। त्यही गीता तिमीलाई अहिले दिँदैछु अर्जुन। यो नयाँ मैले अहिले सृष्टि गरेको नयाँ उपदेश गरेको चाहिँ होइन भन्या हुनाले यसलाई स्मृति प्रस्थान सम्झिएर बताइएको, सम्झिएर बोलिएको। अब स्मृति एवं स्मार्त, त्यो स्मृतिबाट अर्को अण प्रत्यय गरेर व्याकरणबाट स्मार्त शब्द बन्छ र त्यो स्मार्त प्रस्थान भन्नु स्मृति प्रस्थान भन्नु त्यसमा कुनै पनि अन्तर छैन, एउटै अर्थ हो। त्यसको केही त्यसमा सन्देह लिनुपर्ने केही कुरा छैन। यही हो हजुर स्मृतिको तात्पर्य। हस्, धन्यवाद। स्मृति भित्रका नियमहरूलाई जसले मान्छ, जसले व्यवहारमा उतार्छ त्यो स्मार्त हो भन्ने कुरा शास्त्रहरूमा पाइन्छ। ठिक छ हजुर। ल हाम्रो चाहिँ तर यहाँको प्रसङ्ग होइन, यहाँको प्रसङ्गमा चाहिँ स्मार्त शब्दको अर्थ त्यो होइन। यहाँको चाहिँ स्मृति एवं स्मार्त हो। जस्तो अब मनुस्मृति अनुसार जस्तो मार्ता नाम एकादशी भन्न स्मार्त एकादशी भन्न आयो भने चाहिँ स्मृति ग्रन्थ अनुसारको चल्नेवालाको स्मार्त परम्परा त्यो अर्को अर्थ हो। तर यहाँको स्मृतिको अर्थ चाहिँ त्यो होइन भन्न खोजेको होइन। यहाँको चाहिँ त्यो स्मृति एवं स्मार्त, यो स्मृति ग्रन्थ हो गीता, र यो चाहिँ एउटा ब्रह्मलाई साक्षात्कार गर्ने एउटा बाटो गीताबाट जान सकिन्छ भन्न खोजेको यसको चाहिँ। ठिक छ, हामी अब लगभग समयको अन्तिममा आइसकेका छौँ। हामी पछि पनि कुरा गर्न सक्छौँ। यहाँ चाहिँ धेरै कुराहरू आएका छन् र धेरै कुराहरू स्पष्ट पनि भएका छन्। अर्जुनलाई जीवको प्रतिनिधि पात्र भनेर भनियो। त्यसैले गर्दाखेरि चाहिँ भगवान कृष्णले चाहिँ गीता उहाँलाई सुनाउनु भयो। आदि कुराहरू हामीले धेरै सुन्यौँ। मलाई चाहिँ गीताको सम्बन्धमा हरेक समयमा प्रकट भएका आएका यो समाजमा आएका कुनै पनि सन्तले गीताको बारेमा भाष्य नलेखेको, गीताको बारेमा व्याख्या नगरेको कुनै पनि सन्त छँदै छैनन्। मैले आजसम्म जति पनि सन्तहरूको बायोग्राफी पढेको छु, जति पनि सन्तहरूको बारेमा मैले चर्चा परिचर्चा सुनेको छु, कुनै पनि सन्तले गीताको बारेमा बरु ब्रह्मसूत्रको बारेमा नगरेको, उपनिषदहरूको बारेमा नगरेको धेरै भेटिन्छन्, तर गीताको बारेमा नगरेको सन्तहरू कोही पनि भेटिँदैन। त्यसो भएको हुनाले पनि गीताको महत्त्व यति धेरै छ भन्ने कुरा वेदराज गुरुले भनिरहँदाखेरि हामीले पनि यो कुरा महसुस गरेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो समय सकिएको छ। हामीसँग धेरै कुराहरू छन्, धेरै कुराहरू हामी अनौपचारिक रूपमा चाहिँ पछि पनि गर्न सक्छौँ। आजको समय लगभग सकिएको छ देवराज गुरु। अब हामी सबैजना बिदा हुन्छौँ। म यहाँ लव सरलाई, हाम्रो लव कुमार नेपालले जहिले पनि हाम्रो यो जुमको प्रोग्रामबाट बिदा हुने बेलामा उहाँले 2टा श्लोक भनेर बिदा गर्ने हाम्रो प्रचलन छ। त्यही अनुसार म लव कुमार सरलाई त्यो आफ्नो श्लोक वाचन गर्नको लागि आग्रह गर्दछु। हस्, यो समापन गर्नुभन्दा अगाडि हजुर हामी सबैलाई चाहिँ म एउटा निवेदन के गर्न चाहन्छु नि, भोलि निर्जला एकादशी हो। भोलि निर्जला एकादशीमा हाम्रो शास्त्रीय उसमा चाहिँ मतमा चाहिँ भोलि भोजन नगर्नु प्रायः छ नि, जल पनि नगरिकन चाहिँ भगवानहरूको स्मरण गरेर बस्नु भन्ने चाहिँ शास्त्रीय वचन छ। त्यसैले त्यसको लागि कतिसम्म सकिन्छ हजुरहरूले चाहिँ कोसिस गर्न हुन म अनुरोध गर्दछु। यति भन्दै म आफ्नो चाहिँ गर्छु। ओम अघिल्लो जन्ममा हेर आर्जेको शुभ कर्मले मनुष्य जन्म भो हाम्रो साँचो हो सबले बुझे, तसर्थ सबले कर्म सर्वजन हितमा हुने सोच राखे ठुलो धर्म हुन्छ है विनती गरे। जय होस्।